फर्स्ट ट्युटोरियलमा यो हामीले गरिसकेको क्वेसनहरु नै छ, प्र्याक्टिस गरिसकेको क्वेसनहरु स्प्रिङको क्वेसनहरु छ यस्तो। यो सबै हामीले गरिसकेका छौं। यो कन्सेप्ट त्यही हो, हेर्दा अलि कम्प्लेक्स जस्तो देखिन्छ तर जो बेसिक कन्सेप्ट त्यही हो। नम्बर अफ नोड्स यसमा थाहा पाएर हामीले अनि कुन नोड्सको बिचमा कस्तो डिस्प्लेसमेन्ट आइरहेछ त्यो दिएर यो मजाले सल्भ गर्न सक्छौं हामी बाउन्ड्री कन्डिसन हालेर। प्रोसेस अप्रोच त्यही राख्ने हो सबै। एलिमेन्ट वाइज इक्वेसन लेख्ने, त्यसलाई एसेम्बल गर्ने, बाउन्ड्री कन्डिसन इम्पोज गर्ने अनि सल्युसन निकाल्ने, सबैमा त्यही हो। यो सबै क्वेसनहरु त तपाईहरुले सक्नुहुन्छ। यो पनि यो क्वेसनमा डेल गिभन छ। डेल गिभन भन्नुको अर्थ यो नोडको डिस्प्लेसमेन्ट गिभन छ भनेपछि यो बाउन्ड्री कन्डिसनमा आउँछ। यो 20 mm भन्ने ट्राई गर्नु होला। मैले तपाईहरुलाई के भन्न खोजेको भने यो पनि सक्नुहुन्छ। यो पनि अस्ति हामीले बारको गरेको एक्जाम्पल जस्तै छ। मैले भन्न खोजेको यो क्वेसनमा हो। छ नि 6 नम्बर 6 नम्बर क्वेसन के 6 नम्बर यसमा हामीले दुईटै सल्युसन देखाउनु पर्छ। भन्नाले कस्तो यसको 5 पहिला सुरुमा त 5 नम्बर नभएको गर्न पर्यो हामीले। ग्लोबल इक्वेसन पनि निकाल्नुहुन्छ हैन। ग्लोबल स्टिफनेस म्याट्रिक्स राखेर एउटा ग्लोबल इक्वेसन निकाल्नुहुन्छ। हजुर नै हाफ प्रोसेस त्यही हुने भयो। हाफ प्रोसेसबाट दुईटा छुट्टिने भयो के डेल निकाल्नेमा। एउटामा चाहिँ डेल कन्स्ट्यान्ट राखेर गर्नु पर्यो, अर्कोमा त्यो दुईटै प्रोसेस देखाउनु पर्छ हामीले। हैन यहाँ क्वेसनमा के भनेको छ नोड 1 इज फिक्स्ड व्हाइल नोड 5 इज गिवन अ फिक्स्ड नोन डिस्प्लेसमेन्ट d इज इक्वल टु 20 अनि के पत्ता लगाउन भनेको छ यहाँ। ऑब्टेन ग्लोबल मैट्रिक्स भन्यो डिस्प्लेसमेन्ट 2 3 4 मा निकाल्नु भन्यो। ग्लोबल नोडल फोर्सेस भनेको छ भनेपछि नोडमा लाग्ने फोर्सेसहरु फोर्स निकाल्नु पर्ने छ के हामीलाई। डेल गिभन यो d यसको डिस्प्लेसमेन्ट गिभन भएर हामीलाई फोर्स निकाल्नु पर्ने छ। यसरी हामीले ग्लोबल इक्वेसन लेख्छौं नि। हामीले त डेल 5 नै निकाल्न पर्ने होला नि। u5 त निकाल्न पर्छ होला नि। फेरि त्यो अगाडिको त्यो बार u5 दिएको हो के त्यो u5 लाई 20 नै राख्दिने। त्यो अर्को गेस चाहिँ गर्न परेन हैन। त्यो राखेर अनि फोर्स निकाल्ने हामीले। हुन्छ सर। यहाँ फोर्स डिटरमाइन गर्नु भन्छ। हेलो सर। हजुर सर तपाईले यो अपलोड गर्दै सक्नु भएको छैन हैन? छैन आज गर्छु। त्यही त मैले भेटिन नि त। यो छैन आज गर्छु। मैले तपाईलाई यसमा के भन्न खोजेको छु भने यो क्वेसनमा भन्न खोजेको छु। यो के छ भने यो राइट साइडको फिक्स सपोर्ट बिर्सेर गर्नुभयो भने पहिला यो त हामीले अस्ति गरेको क्वेसन जस्तै छ। भनेपछि यसमा तीनवटा एलिमेन्ट हुन्छ, 1 2 3 4 वटा नोड हुन्छ। 4 वटा नोड यहाँ दिएकै छ, सबैको एरिया दिएको छ, ई दिएको छ, एल दिएको छ। A/L k - k गरे भने इन्डिभिजुअल स्टिफनेस म्याट्रिक्स आउँछ अनि हामी ग्लोबल निकाल्न सक्छौं मजाले। त्यो सबै गर्न सकेमा तर यो क्वेसनमा के भनेको छ भने लोड 10 किलोन्युटन दिएको छ। यहाँ नोड 2 मा लोड 10 किलोन्युटन। फर्स्ट सल्भ द प्रब्लम टु चेक इफ द ग्याप क्लोजेस। भनेपछि यो क्वेसनमा हामीले के गर्नुपर्छ भने त्यो अघिकै जस्तै प्रोसेस गर्ने, अस्ति गरेको जस्तै u4 डिटरमाइन गर्ने, डिस्प्लेसमेन्ट अफ नोड 4 डिटरमाइन गर्ने अनि त्यसलाई चेक गर्ने त्यो 0.01 भन्दा बढी छ कि कम छ। यो क्वेसनमा त्यो गर्नुपर्छ पहिला हामीले। भनेपछि तपाईले u4 निकाल्नुहुन्छ पहिलाकै प्रोसेस जस्तै। यो यसलाई बिर्सेर यो फिक्स सपोर्टलाई बिर्सिने। पहिला जे हामीले गर्थ्यौं एलिमेन्टको इक्वेसन लेख्थ्यौं, त्यसपछि एसेम्बल गरेर ग्लोबल इक्वेसन लेखिन्थ्यो। ग्लोबल इक्वेसनमा बाउन्ड्री कन्डिसन इम्पोज गरेर बाउन्ड्री कन्डिसन अब यहाँको डिस्प्लेसमेन्ट 0 u1 को डिस्प्लेसमेन्ट 0 राखेर अनि त्यो रो फर्स्ट रो र फर्स्ट कलमलाई एलिमिनेट गरेर अनि f1 मा रिएक्सन फोर्स, f2 मा 10 किलोन्युटन, f3 र f4 मा 0 0 राखेर जे प्रोसेस थियो हाम्रो त्यसबाट हामी u4 निकाल्छौं। त्यसपछि u4 लाई हामीले कम्पेयर गर्छौं केसँग भने 0.01 सँग बढी छ कि कम छ। यो क्वेसनमा सायद बढी नै होला मलाई जस्तो लाग्छ। बढी आएको छ भने के हुन्छ भनेदेखि त्यसपछि थोरै ट्रिक छ यसमा। देन सल्भ द प्रब्लम अगेन विथ अप्रोप्रिएट बाउन्ड्री कन्डिसन्स इफ द ग्याप क्लोजेस। अब इफ द ग्याप क्लोजेस आएपछि हाम्रो बाउन्ड्री कन्डिसनमा के चेन्ज आउँछ त? मानौँ अब हाम्रो 0.04 को आयो मानौँ। यहाँ यसको u4 को डिस्प्लेसमेन्ट 0.04 आयो भनेपछि यसले के गर्छ भने 0.01 सम्म फ्रीली मुभ हुने भयो। 0.01 को डिस्टेन्स फ्रीली मुभ हुने भयो। हामीले यो डेल थाहा पायौं 0.01 हो भनेर। तर त्यसपछि के हुन्छ भने त्यसपछि जुन यसलाई मुभ गरौँ 0.05 सम्म त मुभ हुनुपर्ने हो नि हाम्रो फोर्सले गर्दा इक्विलिब्रियममा आउनसम्म। तर यसले के गर्यो रिस्ट्रिक्ट गर्यो मोसन 0.01।
भनेपछि बाँकी रहेको जुन हाम्रो डिस्प्लेसमेन्ट छ त्यसले के गर्ने भयो त यता फिक्स सपोर्टमा रियाक्सन जेनेरेट गर्ने भयो। भनेपछि त्यसपछि हामी के गर्छौँ F4 हामीले 0 लिइरहेको थियौँ पहिला, किनभने यो फ्री एन्ड राखेर अज्युम गरेर गर्थ्यौँ। यहाँ कुनै यो रेस्ट्रिक्सन छैन भनेर F4 मा 0 अज्युम गरेर गरेका थियौँ हामीले, कुनै फोर्स आएको छैन। तर त्यसपछि हामी के गर्छौँ भने F4 मा रियाक्सन आउँछ भनेर अज्युम गर्छौँ। यति डिस्प्लेसमेन्टसम्म फ्रीली मुभ गर्छ 0.01 सम्म, बाँकी रहेको जति डिस्प्लेसमेन्ट छ त्यो बराबरको त यता रियाक्सन आउने भयो। भनेपछि त्यसपछि हामी के गर्छौँ भने बाउन्ड्री कन्डिसनमा थोरै चेन्ज के आउँछ भने U1, U2, U3, U4 सुरुमा के गर्थ्यौँ बाउन्ड्री कन्डिसन U1 = 0 राख्थ्यौँ हामीले, अनि U2, U3, U4 निकाल्थ्यौँ अकर्डिङली। अब बाउन्ड्री कन्डिसन के चेन्ज हुन्छ भनेदेखि U1 = 0 र U4 U4 अब कति हुन्छ त हाम्रो डिस्प्लेसमेन्ट 0.01 हाम्रो डिस्प्लेसमेन्ट त्यति हुन्छ। त्यसपछिको फोर्स कति आउँछ अब F4 0 राख्न पाएन के यसमा, पहिला हामीले F4 0 राख्न पाउँथ्यौँ, अब F4 हामीले 0 राख्न पाएनौँ। त्यति हो। अब मैले धेरै यसमा भनिनँ, एकचोटि तपाईँले ट्राई गर्नु, मैले यसो तपाईँहरूलाई आइडिया मात्र भनेको कसरी गर्ने भन्ने कुरा। पहिला चेक गर्ने बढी छ कि नै, बढी आउन नि सक्छ नआउन नि सक्छ, आएन भने त कुरै सकियो। यत्तिकै बराबर नै आयो भने 0.01 नै आयो भने पनि यहाँ रियाक्सन जेनेरेट हुँदैन, किनभने जस्ट टच गर्छ। योभन्दा बढी आयो भने के हुन्छ त यहाँ रियाक्सनरी फोर्स आउँछ। अब त्यसपछि हामीलाई के गर्नुपर्छ भने यता रियाक्सन फोर्स कति आउँछ भनेर निकाल्नुपर्छ। तर नि त्यो नोडल फोर्स हुन्छ नि 4 मा, त्यसले नोडल 2 फोर्स त 3 ला छैन नि त 4 मा त नै हामीले कुनै पछि आउने के रियाक्सन फोर्स के रियाक्सन त्यसले चाहिँ यो 2 3 नोडतिर केही असर गर्छ कि नै? गर्दैन। रियाक्सन फोर्स भनेको त्यो त रियाक्सन हो नि, त्यसलाई मैले रोकेकोले गर्दा यहाँ आउने रियाक्सन हो, त्यो रियाक्सनले त अरूलाई फरक पार्ने भएन नि त। सर नि हामीले त त्यो त सिधै डिस्प्लेसमेन्ट हाम्रो कति हुन पर्ने नभएको भनेर आउँछ हैन, अनि त्यो त्यहाँबाट बराबरको कति रियाक्सन फोर्स आउँछ भनेर निकाल्ने। स्टिफनेस म्याट्रिक्स थाहा हुन्छ अनि डिस्प्लेसमेन्ट थाहा हुन्छ, अनि सिधा फोर्स निकाल्न मिलेन र? मिल्यो मिल्यो, त्यही गर्ने फिजिकल हो। टु त्यसपछि धेरै सिधै गर्नु के पर्दैन, सबै इक्वेसन निकालिसक्छौँ हामीले। हजुर तपाईँले F = KX भन्दै हुनुहुन्छ, हजुर के त थाहा छैन नि त हामीलाई, के त हामीसँग म्याट्रिक्स छ नि, गर्ने त्यही हो तर म्याट्रिक्स फर्ममा गर्ने, किनभने के को त हामीसँग एउटा भ्याल्यु त छैन नि त के को। स्प्रिङमा जस्तै F = KX निकाल्दा एउटा के को त भ्याल्यु छैन हामीसँग, के को त यहाँ हामीसँग स्टिफनेस म्याट्रिक्स छ, गर्ने त्यही नै हो F = KX नै गर्ने हो। तर हामीसँग स्टिफनेस म्याट्रिक्स भएको हुनाले हामीले ग्लोबल निकालिसक्छौँ। त्यसमा अब तपाईँले बाउन्ड्री कन्डिसन थोरै चेन्ज गरेर सब्स्टिट्युसन गरेर निकाल्ने मात्र हो, धेरै यसमा चेन्ज आउँदैन पछि। तपाईँले एकचोटि ट्राई गर्नु, मैले धेरै भन्दिनँ यसमा, तपाईँलाई जस्ट एउटा आइडिया भने मैले एकचोटि निकाल्नु सबैले, भएन भने त म सिकाइहाल्छु। अरू सबै क्वेसनहरू त्यस्तै छ, सजिलै छ। कास्टिग्लियानस फर्स्ट थ्योरम यो तपाईँहरूले पढ्नु भएको छ होला, कास्टिग्लियानस फर्स्ट थ्योरम यो क्वेसन एकचोटि ट्राई गर्नु होला। कास्टिग्लियानो थ्योरम चाहिँ पढेको, मेकानिक्स अफ सलिडमा तपाईँहरूले पढ्नु भएको छ, तर सक्नु भएन भने मैले गराउँला। भेरिफाई द ग्लोबल स्टिफनेस म्याट्रिक्स अफ क्वेसन नम्बर 3 मा युज हो। यो क्वेसन नम्बर 3 को ग्लोबल म्याट्रिक्सलाई यसको ग्लोबल जुन म्याट्रिक्स हुन्छ त्यसले कास्टिग्लियानो थ्योरमबाट प्रुभ गर्ने, भएन भने मैले भन्छु, एकचोटि ट्राई गर्नु होला तपाईँहरूले। यो खासै त्यस्तो इम्पोर्टेन्ट क्वेसन होइन, एक्जाममा सोधिराख्ने एक्स्ट्रा क्वेसन जस्तै हो, जसो भएन भने मैले सिकाउँछु। अरू सबै त सक्नुहुन्छ तपाईँहरू। मिनिमम पोटेन्सियल एनर्जी पनि छ, यो दुईवटा क्वेसन चाहिँ एकचोटि ट्राई गर्नु न। मिनिमम पोटेन्सियल एनर्जी पनि तपाईँहरूले पढिसक्नु भएको छ, कास्टिग्लियानस फर्स्ट थ्योरम पनि तपाईँहरूले पढिसक्नु भएको छ, यो दुइटै। जस भएन भने मैले एकचोटि रिभाइज गराउँला। यहाँसम्म चाहिँ सबैले गर्नु होला, एकदम इम्पोर्टेन्ट 10 नम्बरसम्म, यो एक्जाममै सोध्ने खाले क्वेसन। यो मैले अलि एक्स्ट्रा राखेको छु, यो एक्जाममा त सोध्दैन, जस अलि इन्ट्रेस्टिङ हुन्छ गर्नेलाई। तर 10 सम्मको त एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो, तपाईँहरूले एकचोटि ट्राई गर्नु। यो क्वेसनमा मैले भनिहालेँ, केही समस्या आयो भने अब त्यसपछि डिस्कस गरौँला, ट्युटोरियल सकेपछि सबै क्वेसनहरू डिस्कस गरौँला। यसमा मैले यति नै भन्नुपर्ने थियो। यो मैले आज अपलोड गरिदिन्छु क्लास सके पछाडि, नेक्स्ट विक यसको डेडलाइन हुन्छ, डेडलाइनमा सबमिट गर्नु होला। अब हामी अगाडि बढ्छौँ, कसैले सोध्नु हुन्छ? भनेपछि हामी कन्टिन्यू गरौँ।
अब हामी नयाँ सुरु गर्छौँ ट्रस एलिमेन्ट। हामीले के पढ्यौँ त स्प्रिङको पढ्यौँ र बार एलिमेन्टको पढ्यौँ। यो दुईटा एलिमेन्ट पढिसके पछाडि हामी ट्रस पढ्छौँ। अब ट्रसमा के हुन्छ भनेदेखि ट्रस भनेको इन्डिभिजुअल जुन हामीले बार एलिमेन्ट भनेर पढेको छौँ योभन्दा ठ्याक्क अगाडि लिङ्क एलिमेन्ट, जसमा के हुन्थ्यो भने जसमा के अजम्सन हुन्थ्यो भने त्यसले एक्जियल लोड मात्र लिन्छ। बार एलिमेन्ट भनेको के त स्ट्रेट एलिमेन्ट त्यो बेन्ड हुँदैन र प्योरली एक्जियल लोड मात्र लिने, त्यसमा अरू केही मोमेन्ट अथवा बेन्डिङहरू आउने त्यसो केही हुँदैन, त्यो एलिमेन्टले त्यो केही लिँदैन। भनेपछि हामीलाई के चाहियो त एक्जियल डिरेक्सनमा टेन्साइल अथवा कम्प्रेसिभ लोड मात्र लिने मेम्बर। र ट्रस भनेको कम्बिनेसन अफ सच मेम्बर्स। कम्बिनेसन अफ सच मेम्बर्स भन्नुपर्दा यिनीहरूलाई के गरिएको हुन्छ जोइन गरिएको हुन्छ डिफ्रेन्ट बार एलिमेन्ट्सहरूलाई डिफ्रेन्ट ओरिएन्टेसनमा लिङ्क जोइन्ट पिन जोइन्टमा जोइन गरिएको हुन्छ। पिन जोइन्टमा जोइन गर्नुको अर्थ के त दे आर फ्री टु मुभ, त्यहाँ रिजिडिटी नभएपछि त्यहाँ मुभमेन्ट आउने कुरा हुँदैन, पिन जोइन्टेड हुन्छ। पिन जोइन्टेड भनेपछि मुभ गर्न पायो। जस्तो यो दुईवटा पिन जोइन्टेड छ भने यो दुईवटा बार एलिमेन्ट हो, यहाँ पिन जोइन्टेड छ, यो फ्री टु मुभ भनेपछि मुभमेन्ट रिस्ट्रिक्ट भएको छैन। यो 2 डाइमेन्सनल प्लेनमा फ्री टु मुभ छ, त्यसैले यहाँ मुभमेन्ट पनि जेनेरेट भएको छैन र यो एलिमेन्टले मुभमेन्ट लिँदैन पनि। भनेपछि यसले एक्जियल डिरेक्सनमा मात्र लोड लिने हो, कि टेन्साइल लोड लिन्छ कि कम्प्रेसिभ लोड लिन्छ, यसले पनि एक्जियल डिरेक्सनमा मात्र लिन्छ। स्ट्रेट इलास्टिक structure composed of straight elastic members subjected to axial forces only are called truss structures. Axial forces only मात्र छ यो कुरा हामीले ध्यान दिनुपर्छ। अब यसमा के हुन्छ भने म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु। मानौँ यस्तो एउटा ट्रस छ हामीसँग, एउटा क्यान्टिलिभर ट्रसको एक्जाम्पल छ। यता फिक्स सपोर्ट छ, यहाँ कतिवटा मेम्बर छ भने 1 2 3 4 5 6 7 8 यो सबै मेम्बरहरु हो। यो नम्बरिङ जसरी गरे पनि हुन्छ। अनि यो सबै इन्डिभिजुअल बार एलिमेन्ट जुन हामीले यो भन्दा पहिला ठ्याक्क जुन बार एलिमेन्टहरु पढ्यौं, सबै इन्डिभिजुअल बार एलिमेन्टहरुको कम्बिनेसन। अब यहाँ एउटा प्रब्लम के आउँछ भन्देखि सबै एलिमेन्टको त आफ्नो एउटा सेपरेट कोअर्डिनेट सिस्टम छ। भनेपछि यो बार एलिमेन्ट 1 को अघि अस्ति यो बार एलिमेन्टमा हामीले पढ्दा एउटा सिंगल बार एलिमेन्ट हुन्थ्यो र यसको एउटा आफ्नो कोअर्डिनेट एक्सिस हुन्थ्यो। यो कोअर्डिनेट एलिमेन्टको कोअर्डिनेट एक्सिस कोअर्डिनेट सिस्टम र ग्लोबल कोअर्डिनेट सिस्टम कोइन्साइड गरिरहेको हुन्थ्यो जनरली। त्यसैले यसमा हामीलाई खासै त्यस्तो मेहनत गर्नु परेन, ट्रान्सफर्मेसन गर्नु परेन यसको एक्सिसहरुको। तर यहाँ के छ भन्देखि हामीले ग्लोबल कोअर्डिनेट एक्सिस एउटा मान्छौं भने यसलाई मैले ग्लोबल कोअर्डिनेट एक्सिस मानेको छु भने क्यापिटल एक्स वाइ लाई अब हामीले इन्डिभिजुअल एलिमेन्ट हेर्यौं भने यसरी 1 अब कुनै एउटा नोडमा सल्भ गरौँ न। कुनै एउटा नोडको एक्जाम्पल लियौं भने हामी यसरी मैले नोड 2 को एक्जाम्पल लिएको छु। नोड 2 मा के छ भने 1 2 3 4 5 पाँचवटा मेम्बरहरु छ 1 2 3 4 र 5। भनेपछि नोड 2 को मैले डिस्प्लेसमेन्ट निकाल्नु परेछ भने त्यसमा कसले कन्ट्रिब्युट गर्छ त यो पाँचवटा एलिमेन्टले कन्ट्रिब्युट गर्छ। पाँचवटा एलिमेन्टले कन्ट्रिब्युट गरेपछि अब हामीलाई के हेर्छौं भने यो जुन एलिमेन्ट 1 छ र एलिमेन्ट 5 छ यो त हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टमसँग अलाइन्ड छ। एलिमेन्ट 1 र 5 भनेपछि यसले हाम्रो ग्लोबलको एक्स कम्पोनेन्टमा कन्ट्रिब्युट गर्नु। सिमिलरली एलिमेन्ट 3 के छ भनेदेखि भर्टिकल एलिमेन्ट भएको हुनाले यो पनि हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टमको वाइ एक्सिससँग अलाइन्ड छ। तर 2 र 4 मा के छ भने 2 र 4 त एंगलमा छ। अब यो 2 र 4 ले के गर्छ एक्स मा पनि कन्ट्रिब्युट गर्ने हो र वाइ मा पनि कन्ट्रिब्युट गर्ने हो। सिमिलरली 4 ले पनि एक्स मा पनि कन्ट्रिब्युट गर्ने हो, वाइ मा पनि कन्ट्रिब्युट गर्ने हो। अब त्यो कन्ट्रिब्युसन कति हुन्छ त केमा डिपेन्ड गर्छ भने हाम्रो ग्लोबलसँग यसले कति एंगल बनाएको छ त्यसमा डिपेन्ड गर्ने हो। भनेपछि हामीले यसमा के गर्नु पर्यो त एलिमेन्ट कोअर्डिनेट सिस्टमलाई ट्रान्सफर्म गरेर ग्लोबल कोअर्डिनेट सिस्टमसँग ल्याउनु पर्छ अनि बल्ल हामी स्टिफनेस म्याट्रिक्स निकाल्न सक्छौं। भनेपछि यसमा एक स्टेपको कम्प्लेक्सिटी थपियो।
पहिला के थियो भनेदेखि हामी इन्डिभिजुअल एलिमेन्टहरूको स्टिफनेस म्याट्रिक्स निकाल्थ्यौँ, स्ट्रेट एलिमेन्टहरू हुन्थ्यो, सबैलाई एसेम्बल गरिदिन्थ्यौँ। अब के छ भनेदेखि हाम्रो ग्लोबल सिस्टमसँग अलाइन्ड एलिमेन्टको छैन कोअर्डिनेट सिस्टम। हाम्रो एलिमेन्ट कोअर्डिनेट सिस्टम के छ भने एङ्गलमा छ ग्लोबल कोअर्डिनेट सिस्टमसँग। भनेपछि अब पहिला त्यसलाई ट्रान्सफर्म गरेर इन अकर्डेन्स टु हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टममा ल्याउनु पऱ्यो, अनि त्यसपछि एसेम्बल गर्नु पऱ्यो। अब त्यो कसरी गर्ने अलाइनमेन्ट त्यो हामीले यता गर्छ। र एक दुईवटा अझ कुरा के हुन्छ भनेदेखि यसमा हामीले के बुझ्नुपर्छ भने एउटा हुन्छ तपाईँको कम्प्याटेबिलिटी, सरी डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी भन्ने कुरा। डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी भनेको के त, यहाँ लेखेको छ द एलिमेन्ट नोडल डिस्प्लेसमेन्ट अफ इच कनेक्टेड एलिमेन्ट मस्ट बी द सेम एज डिस्प्लेसमेन्ट अफ द कनेक्सन नोड इन ग्लोबल कोअर्डिनेट सिस्टम। यो भन्नुपर्दा एलिमेन्टको जुन नोडल डिस्प्लेसमेन्ट छ, मानौँ एलिमेन्ट 1 को नोडल डिस्प्लेसमेन्ट, यो नोडल एलिमेन्ट 1 मा पनि यो पर्छ नोड, एलिमेन्ट 2 मा नै पर्छ, 3 मा नै पर्छ, 4 मा नै पर्छ, 5 मा नै पर्छ। भनेपछि यो नोड सबै एलिमेन्टमा आउने हो। त्यसैले यो नोड यो एलिमेन्टमा यो नोडको डिस्प्लेसमेन्ट अथवा यो एलिमेन्टमा यो नोडको डिस्प्लेसमेन्ट त्यो केसँग इक्वल हुनुपर्छ भने ग्लोबली हामीले नोड 2 को डिस्प्लेसमेन्ट हेर्दा भनेपछि एलिमेन्ट 1 को यो नोडको डिस्प्लेसमेन्ट र ग्लोबलको नोड 2 को डिस्प्लेसमेन्ट सेम हुनुपर्छ, किनभने यो त इन्ट्याक्ट छ नि जोइन्ट। यो अब कति डिस्प्लेसमेन्ट भएको छ, यो पोइन्ट मुभ गरेर यहाँ आएको हुनसक्छ होइन, एक्स र वाइ दुइटैमा हुन्छ यसमा। अब कहाँ लोड लाग्छ त्यसमाथि फरक पर्ने, यहाँ लोड लाग्छ मानौँ भने यसलाई यहाँ लोड लाग्छ भने यो जोइन्ट त केही त मुभ होला नि, मानौँ यहाँ डिस्प्लेस भएर आउँछ। अनि यो जोइन्ट जब यहाँदेखि यहाँ आयो, हामीले ग्लोबलमा पनि नोड 2 को मुभमेन्ट हेऱ्यौँ, त्यो केसँग इक्वल हुनुपर्छ भने इन्डिभिजुअल एलिमेन्टको नोडको मुभमेन्ट हेर्छौँ त्योसँग पनि। त्यसरी नोड 1 एलिमेन्ट 1 को यो नोड पनि यति मुभ हुनुपर्छ, एलिमेन्ट 2 को पनि हुनुपर्छ। त्यसलाई डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी भन्छ, किनभने यो जोइन्टहरू इन्ट्याक्ट छन्। भनेपछि एलिमेन्टको नोडल डिस्प्लेसमेन्ट र त्यही ठाउँको सेम एज द डिस्प्लेसमेन्ट अफ कनेक्सन नोड इन ग्लोबल कोअर्डिनेट सिस्टम दुइटै इक्वल हुन्छ, जसलाई डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी भनिन्छ। अर्को के छ कन्सिडरेसन, द फिजिकल क्यारेक्टरिस्टिक्स अफ इच एलिमेन्ट मस्ट बी ट्रान्सफर्म्ड। भनेपछि फिजिकल क्यारेक्टरिस्टिक्स भनेको के त, त्यसको स्टिफनेस म्याट्रिक्स। जब अलाइनमेन्ट एङ्गलमा छ, ग्लोबल कोअर्डिनेट सिस्टमसँग अलाइन छैन, प्यारलल छैन हाम्रो एलिमेन्ट कोअर्डिनेट सिस्टम, भनेपछि हामीले के गर्नु पर्यो त, त्यसको जुन क्यारेक्टरिस्टिक्स इक्वेसन छ अथवा क्यारेक्टरिस्टिक्स म्याट्रिक्स छ, स्टिफनेस म्याट्रिक्स, त्यसलाई के गर्नुपर्छ भने हामीले ट्रान्सफर्म गर्नुपर्छ केमा, टु द ग्लोबल कोअर्डिनेट सिस्टम टु रिप्रेजेन्ट द स्ट्रक्चरल प्रपर्टिज इन ग्लोबल सिस्टम। सबै एलिमेन्टको प्रपर्टिजलाई ग्लोबल कन्टेक्स्टमा रिप्रेजेन्ट गर्नलाई हामीले के गर्नुपर्छ भने ट्रान्सफर्म गर्नुपर्छ। इन्डिभिजुअल सबै एलिमेन्टको स्टिफनेस म्याट्रिक्सलाई हामीले ट्रान्सफर्म गर्नुपर्छ। इन्डिभिजुअल एलिमेन्ट प्यारामिटर्स अफ कन्सर्न, जे हाम्रो कन्सर्नको प्यारामिटर छ, आर डिटरमाइन्ड आफ्टर सल्युसन अफ द प्रब्लम इन ग्लोबल कोअर्डिनेट सिस्टम बाई ट्रान्सफर्मेसन अफ रिजल्ट्स। त्यसपछि त्यही मेथड हो। एकचोटि हामीले ग्लोबल कोअर्डिनेट सिस्टममा सबैलाई ट्रान्सफर्म गरिसके पछाडि हामी एसेम्बल गर्छौँ सबै इक्वेसनलाई। एसेम्बल गरेपछि बाउन्ड्री कन्डिसन्स हाल्छौँ, बाउन्ड्री कन्डिसन हालेर हाम्रो जे अब प्यारामिटर अफ कन्सर्न जे निकाल्नु पर्ने छ त्यो हामी डिटरमाइन गर्छौँ। भनेपछि हाम्रो प्रोसेस के हुने भयो त, पहिला ट्रान्सफर्म गर्ने, इन्डिभिजुअल एलिमेन्टको स्टिफनेस म्याट्रिक्सलाई ट्रान्सफर्म गर्ने। पहिला हामीले 12 एलिमेन्टको सिम्पली के पढ्थ्यौँ भने AE/L माइनस AE/L माइनस AE/L र AE/L, यो 2/2 को स्टिफनेस म्याट्रिक्स हुन्थ्यो, किनभने एक्स एक्सिससँग अथवा वाइ एक्सिससँग हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टमसँग त्यो अलाइन्ड हुन्थ्यो। त्यसैले सिम्पली हामीले त्यति लेखेर गर्थ्यौँ। तर अब हाम्रो के छ भने एलिमेन्टहरू कुनै कुनै एलिमेन्ट अलाइन्ड होला, कुनै नहोला। हामी एउटा जेनरलाइज्ड इक्वेसन लेख्छौँ विथ रेस्पेक्ट टु थीटा। थीटा भनेको हाम्रो एलिमेन्टले बनाउने एङ्गल केसँग बनाउने एङ्गल भने ग्लोबल कोअर्डिनेट सिस्टम अथवा ग्लोबल एक्स एक्सिससँग बनाउने एङ्गल, त्यसको रेस्पेक्टमा एउटा हामी ट्रान्सफर्मेसन म्याट्रिक्स लेख्छौँ, जसले गर्दा हामी स्टिफनेस म्याट्रिक्सलाई ट्रान्सफर्म गर्न सक्छौँ। त्यो गर्ने दुईवटा तरिका छ। युनिट डिस्प्लेसमेन्ट मेथड एउटा भनिन्छ। पहिला हामी युनिट डिस्प्लेसमेन्ट मेथड हेर्छौँ, त्यसपछि अर्को ट्रान्सफर्मेसन मेथड छ। दुईटैबाट एउटै रिजल्ट आउँछ, तर तपाईँहरूलाई पहिला हामी युनिट डिस्प्लेसमेन्ट मेथड हेर्छौँ। अरे सेकेन्ड पोइन्ट फेरि एक्सप्लेन गरिदिनु न। सेकेन्ड पोइन्ट यो डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी। यस सर, त्यही सेकेन्ड पोइन्ट। डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी भनेको यो हाम्रो त्यस्तो खासै रुल भनेको होइन, यो इन्टुइटिभ कुरा हो।
इन्ट्युटिभ कुरा भनेको यो जेनरली हेर्दा पनि के हुन्छ भनेदेखि यो जुन नोड 2 छ यहाँ कुनै लोड लाग्छ ट्रसमा कुनै लोड लाग्छ भने सबै नोडहरू मुभ गर्छन् कोही बढी गर्लान् कोही थोरै गर्लान् अब कता गर्छन् त्यो अब यसको एनालाइसिस गरेपछि थाहा हुन्छ कुन नोड कहाँ मुभ हुन्छ भनेर सरी ग्लोबल कन्टेक्स्टको जुन हाम्रो यो नोड 2 छ 10वटा नोड मध्ये 10वटा छ नोड 7वटा नोड मध्ये नोड 2 कतै मुभ गर्ला मानौँ यो मुभ गरेर यहाँ आइपुग्यो है यो नोड मुभ गरेर यहाँ आइपुगेपछि यो यस्तो मानव बिफर्म भयो सबै यो मैले अज्युम मात्र गरेको है यो नोड यहाँ आइपुग्यो भनेपछि डिस्प्लेसमेन्ट कम्प्याटेबिलिटी के भन्छ भने यो नोडको मुभमेन्ट केसँग इक्वल हुनुपर्छ भनेदेखि ग्लोबल कन्टेक्स्टमा नोड 2 को मुभमेन्ट केसँग इक्वल हुनुपर्छ भने एलिमेन्ट 1 को नोड 2 एलिमेन्ट 2 को नोड 2 एलिमेन्ट 3 को नोड 2 एलिमेन्ट 4 को नोड 2 एलिमेन्ट 5 को नोड 2 सबै एलिमेन्टको दुईटा नोडहरू छन् सबै एलिमेन्टमा कन्ट्रिब्युट गर्ने यो नोडको डिस्प्लेसमेन्ट ग्लोबलसँग इक्वल हुनुपर्छ किनभने यो जोइन्ट त सधैँ इन्ट्याक्ट हुन्छ यो भन्नुको अर्थ के त यो एलिमेन्टको नोड 1 र नोड 2 छ यो एलिमेन्टको नोड 1 र नोड 2 छ भनेपछि यो दुईटा नोड मैले यहाँ जोइन गरेको छु भने अब यो दुईटा एलिमेन्टको नोड 2 मिलेर मेरो ग्लोबल सिस्टमको कुनै एउटा नोड बन्छ होला नोड 5 6 जेसुकै भने पनि जुनसुकै नोड भने पनि यहाँ बन्छ अब मैले यसलाई डिस्प्लेस गराएँ भने यो एलिमेन्टको इन्डिभिजुअल नोड पनि त त्यति नै मुभ भइरहेछ यसको नोड 2 पनि त्यति नै मुभ भइरहेछ यसको नोड 2 पनि त्यति नै मुभ भइरहेछ जति हाम्रो ग्लोबल रेस्पेक्टमा जति यो नोड मुभ भइरहेछ किनभने यो सधैँ इन्ट्याक्ट हुन्छ एलिमेन्ट छुटिएको त छैन यो अलि बढी मुभ भयो यो थोरै मुभ भयो त्यस्तो त हुन्न जति यो नोड मुभ हुन्छ त्यति नै यो नोड पनि मुभ हुन्छ किनभने सधैँ इन्ट्याक्ट हुन्छ त्यति मात्र भन्न खोजेको त्यस्तो खासै केही रुल होइन यो त्यस्तो हुनुपर्छ मात्र भनेको के पहिला हामीले के भनेको भने युनिट डिस्प्लेसमेन्ट र अर्को ट्रान्सफर्मेसन मेथड हुन्छ पहिला युनिट डिस्प्लेसमेन्ट मेथडमा हामी के गर्छौँ यसको नाम जस्तो छ त्यस्तै हामी के गर्छौँ भने युनिट डिस्प्लेसमेन्ट चाहिँ कुनै एउटा डिस्प्लेसमेन्टलाई 1 राखेर अनि बल्ल त्यसको अगाडिको काम गर्छौँ डिटरमाइन गर्छौँ इक्वेसन यहाँ हामीले के हेर्न सक्छौँ भने यो फिगरलाई मैले उतै लगेर एकचोटि यसमा हामीले के गरेका छौँ भने एउटा इन्डिभिजुअल बार एलिमेन्ट लिएका छौँ आई र जे नेम गरेको दुईटा नोड भएको आई र जे नोड भएको एउटा इन्डिभिजुअल बार एलिमेन्ट छ अहिले यो पार्टलाई बिर्सिनुहोस् यसलाई अहिले बिर्सिनुहोस् यताको मात्र हेर्नुहोस् आई र जे नोड भएको दुईटा नोड भएको एउटा हामीसँग बार एलिमेन्ट छ जस्तो हामीले अस्ति पनि पढाएको थियौँ आई र जे नोड दुईटा नोड भएको बार एलिमेन्ट छ तर यहाँ के छ भनेदेखि यसको अलाइनमेन्ट यो हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टम एक्स र वाई क्यापिटल एक्स वाई र लोकल कोअर्डिनेट सिस्टम कस्तो छ भनेदेखि यस्तो छ एक्स ड्यास र वाई ड्यास यो लोकल कोअर्डिनेट सिस्टम हो यसलाई हामीले के गर्मा ट्रान्सफर्म गर्दैछौँ भने ग्लोबल कोअर्डिनेट सिस्टममा ट्रान्सफर्म गर्दैछौँ आई र जे नोड भएको 2 नोड एलिमेन्ट छ हामीसँग ठिक छ मैले अस्ति के भनेको थिएँ भने हाम्रो बार एलिमेन्ट 1 डाइमेन्सनल 2 डाइमेन्सनलमा पनि काम गर्छ भनेपछि 2 डाइमेन्सनल प्रब्लमहरुमा पनि काम गर्छ त्यसमा अहिले भन्छु दुईटा नोड छ दुईटा नोडको सर्टेन डिस्प्लेसमेन्ट होला ui र uj भन्ने यसमा u मात्र लेख्न पाइदैन त्यसैले यहाँ लेखेको छैन मैले त्यसैले तपाईलाई यहाँ नलेखेको कुरा ui र uj मात्र किन लेख्न पाइदैन भने यो त ट्रस त 2 डाइमेन्सनल स्ट्रक्चर हो नि x मा पनि y मा पनि मुभ गर्छ त्यसैले यसमा u र j लेख्न पाइदैन यो तपाईलाई मैले सिम्पली बुझाउनलाई मात्र लेखेको भनेपछि यो नोडको पनि के डिस्प्लेसमेन्ट होला यो नोडको पनि के डिस्प्लेसमेन्ट होला यो नोडमा नि सर्टेन फोर्स अप्लाई भइराछ यो नोडमा नि fi र fj भन्ने फोर्स अप्लाई भइराछ अब हामीले यहाँ के अज्युम गर्छौं भने यो एलिमेन्ट कुनै एउटा ठूलो ट्रसको पार्ट हो कुनै एउटा ठूलो ट्रस स्ट्रक्चरको यो पार्ट हो भनेर बुझौं
यो कस्तो ट्रस भन्ने पनि मैले यतिकै बनाइदिएको ट्रस है। अब मैले के गरेछु भनेदेखि यहाँको एउटा एलिमेन्टलाई उठाएर यहाँ एनालाइसिस गर्दैछु। ठिक छ, भनेपछि यो एउटा एलिमेन्ट हो भने अब यहाँ के भइरहेछ, लोड लाग्छ कतै, सर्टेन लोडले गर्दा के भयो, डिस्प्लेसमेन्ट भयो। सबै एलिमेन्टहरू डिस्प्लेस भयो, डिफर्मेसन आयो कि डिस्प्लेस भएर के भयो भनेदेखि यहाँदेखि यहाँ आइपुग्यो, अजम्सन यहाँदेखि आइपुग्यो। यहाँदेखि यहाँ आइपुग्दा के भइरहेछ भने हामीले यसको जुन डिस्प्लेसमेन्ट छ, नोड आई पनि डिस्प्लेस भएको छ र नोड जे पनि डिस्प्लेस भएको छ। ठिक छ, नोड आई र जे दुइटै डिस्प्लेस भएको छ भने यो 2 डाइमेन्सनमा डिस्प्लेस भएको भनेपछि एक्समा पनि डिस्प्लेस भएको छ, वाइमा पनि डिस्प्लेस भएको छ। यहाँबाट आएर यहाँ पुगेको छ हैन, यो यहाँबाट डिस्प्लेस भएर यहाँ पुगेको छ भनेपछि एक्समा पनि डिस्प्लेसमेन्ट भइरहेछ, वाइमा पनि डिस्प्लेसमेन्ट भइरहेछ। अब एक्स र वाइको डिस्प्लेसमेन्टलाई हामीले कसरी नेम गर्छौँ भने एक्समा आउने डिस्प्लेसमेन्टलाई यो पछि पनि काम लाग्छ तपाईहरुलाई, हामी युबाट डिनोट गर्छौँ। त्यसैले 1 डाइमेन्सनल प्रब्लमहरुमा हामीले के गरेका थियौं त युआई युजे भनेर गर्दै थियौं। वाई एक्सिसमा आउने डिस्प्लेसमेन्टलाई हामीले v ले डिनोट गर्छौं र अहिले 3 डाइमेन्सनल आएको छैन, तर 3 डाइमेन्सनमा z एक्सिसमा आउने डिस्प्लेसमेन्टलाई w ले डिनोट गर्छौं, uv w। त्यसैले 1 डाइमेन्सनल प्रब्लममा सधैँ हामीले u युज गरेका थियौं। भनेपछि अब मैले के गर्न पाएँ त, नोड आई र नोड जे दुईटै एक्समा पनि डिस्प्लेस भएको छ, वाइमा पनि डिस्प्लेस भएको छ भने एक्समा हुने डिस्प्लेसमेन्टलाई u ले लेख्छु मैले, वाइमा हुने डिस्प्लेसमेन्टलाई v ले लेख्छु। भनेपछि नोड आई को एक्समा हुने डिस्प्लेसमेन्ट, नोड आई को एक्समा हुने डिस्प्लेसमेन्टलाई के लेख्न पाइयो त ui, नोड आई को एक्समा हुने डिस्प्लेसमेन्ट। सिमिलरली नोड आई को वाइमा हुने डिस्प्लेसमेन्टलाई के लेख्न पाइयो त vi। सिमिलरली नोड जे को एक्समा हुने डिस्प्लेसमेन्टलाई uj र नोड जे को वाइमा हुने डिस्प्लेसमेन्टलाई vj लेख्न पाएँ मैले। यहाँसम्मको नोटेसन बुझ्नु भएको छ तपाईहरुले? नोड आई को एक्समा ui, वाइमा vi, नोड जे को एक्समा uj, वाइमा vj। यो भयो डिस्प्लेसमेन्टको ट्रान्सफर्मेसन अथवा डिस्प्लेसमेन्टको नोटेसन, ट्रान्सफर्मेसन त नभनौँ, नोटेसन। हजुर, त्यो ट्रसको एलिमेन्टको जो सेकेन्ड चोटी फेरि अर्को फिगर, अर्को ट्रस, अर्को लाइन अर्को बनाउनु भएको छ नि, त्यो चाहिँ त्यो डिस्प्लेसमेन्ट डिस्प्लेस भइसक्यो। त्यो अगाडि नै भएको नै हो, यो एलिमेन्ट डिस्प्लेस भइसक्यो, डिस्प्लेस भइसकेपछिको त हो नि है। सर त्यही सोध्नु, त्यही बुझ्नु। हामीले डिस्प्लेसमेन्ट लेख्यौं, आई र जे दुईटै नोड डिस्प्लेस भएर त्यसको नोटेसन हामीले लेख्यौं, ui र vi, uj र vj यति लेख्यौं। अब हामीले के लेख्न सक्छौं भने जुन फोर्स यो दुईटै नोडमा आइरहेछ, डेभलप भएको छ जुन फोर्स, त्यो फोर्स भनेको अब एलिमेन्टमा त रियाक्सन फोर्स नै डेभलप हुन्छ, किनभने अब ग्लोबल कन्टेक्स्टमा कुनै एउटा सर्टेन फोर्स राख्यो, त्यो फोर्सले गर्दा सबै एलिमेन्टमा के हुन्छ भने रियाक्सनरी फोर्सहरू डेभलप हुन्छ। तर इन्डिभिजुअल एलिमेन्टको एनालिसिस गर्दा हामी के गर्छौं भने रियाक्सन फोर्सेस हेर्छौं। अब यो 2 डाइमेन्सनल भएको हुनाले फोर्सलाई पनि हामीले के गर्न सक्छौं भने वी क्यान रिजल्भ इट इन 2 अर्थोगोनल डाइरेक्सन्स अथवा 2 परपेन्डिकुलर डाइरेक्सनमा हामी रिजल्भ गर्न सक्छौं फोर्सलाई। त्यसमा नि अब फोर्सलाई हामीले केले डिनोट गर्छौं भने f ले। भनेपछि नोड आई मा दुईटा फोर्स आउँछ, एउटा x डाइरेक्सनमा अर्को y डाइरेक्सनमा। भनेपछि फोर्स on node I in x direction. Similarly, force on node I in y direction. त्यस्तै तपाईले जे नोडको लेख्नुभयो भने जे नोडमा पनि त्यही हुन्छ, फोर्स
on node j in x direction, force on node j in y direction. भनेपछि हामीले डिस्प्लेसमेन्टलाई पनि नोटेसन डिस्प्लेसमेन्टको नोटेसन पनि हेर्यौं र फोर्सको नोटेसन पनि हेर्यौं। यतिमा के कन्फ्युजन त नहुनु पर्ने जस्तो लाग्छ मलाई। हामीले यही फोर्सलाई रिजल्भ गरेको i मा लाग्ने fi र j मा लाग्ने fj भनेपछि त्यसलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गरियो fj xy र fi मा पनि xy ग्लोबल कन्टेक्स्टमा हामीले रिजल्भ गर्यौं त्यसलाई। यति बुझिन्छ भनेदेखि यहाँ हामीले के इक्वेसन लेख्न सक्छौं भने यो नोटेसन हामीले बुझिसक्यौं भने अब हामीले यहाँ के लेख्न सक्छौं u को एउटा डिस्प्लेसमेन्ट भेक्टर लेख्न सक्छौं भनेपछि i मा दुईटा डिस्प्लेसमेन्ट छ j मा दुईटा डिस्प्लेसमेन्ट छ भने 4 एलिमेन्ट को भेक्टर भन्छ एउटा ui vi uj vj भनेपछि i नोड मा x र y डाइरेक्सन को डिस्प्लेसमेन्ट j नोड मा x र y डाइरेक्सन को डिस्प्लेसमेन्ट सिमिलरली फोर्स को पनि हामीले लेख्न सक्छौं i नोड मा x र y डाइरेक्सन मा आउने फोर्स र j नोड मा x र y डाइरेक्सन मा आउने फोर्स। यसरी म्याथमेटिकली लेख्न सकिन्छ। अब हामीले के लेख्न सक्छौं भने फोर्स र डिस्प्लेसमेन्ट को त रिलेसन हुन्छ भनेर हामीलाई थाहा छ F is equal to k del फोर्स is equal to स्टिफनेस टाइम्स डिस्प्लेसमेन्ट र यो कति मेम्बरको छ भने 4/1 को भनेपछि यो भेक्टर 4 एलिमेन्ट को भेक्टर हो। भनेपछि F र U को रिलेसन लेख्नलाई हाम्रो स्टिफनेस म्याट्रिक्स को डाइमेन्सन कति हुनुपर्छ भने 4/4 हुनुपर्छ। अब त्यो स्टिफनेस म्याट्रिक्स को एलिमेन्ट को भ्यालु पछि पत्ता लगाउँला हैन बिस्तारै। तर हामीलाई एउटा कुरा के सर्टेन छ भने F र डेल को हामीले यदि रिलेसन लेख्न गयौं भने त्यसको एउटा स्टिफनेस म्याट्रिक्स जुन आउँछ F is equal to k del अथवा ku त्यो के भनेको 4/4 को म्याट्रिक्स हुनुपर्छ अनि बल्ल यो रिलेसन सटिस्फाइड हुन्छ। भनेपछि हामी यो रिलेसन यसरी लेख्न सक्छौं F is equal to ku 4 चारवटा एलिमेन्टको भेक्टर हो यसको पनि 4/1 को हो यो। भनेपछि यो दुईटाको रिलेसन लेख्नु पर्ने छ भने यो पक्कै पनि 4/4 को हुनुपर्छ नभए मल्टिप्लिकेसन पोसिबल नै हुँदैन। अब हाम्रो काम के त हाम्रो काम भनेको यो इन्डिभिजुअल एलिमेन्टहरुको भ्यालु पत्ता लगाउनु k11 k12 k13 यो सबैको भ्यालु कति हुन्छ भनेर पत्ता लगाउने हाम्रो काम। यो के आयो भने हामीले आफ्नो स्टिफनेस म्याट्रिक्स पाउँछौं विथ रेस्पेक्ट टु ग्लोबल कोअर्डिनेट्स। अब यो के पत्ता लगाउनलाई के गरिन्छ भनेदेखि यहाँ के को रोल आउँछ भने युनिट डिस्प्लेसमेन्ट मेथड जुन भनिएको छ। अब हामी के गर्छौं भने एकचोटी यु नोड i को x डाइरेक्सनमा युनिट डिस्प्लेसमेन्ट दिन्छौं अरु सबैलाई जस्ताको त्यस्तै राख्छौं। भनेपछि हामीले के गर्यौं भने नोड i लाई x डाइरेक्सनमा युनिट डिस्प्लेसमेन्ट दियौं अरु सबै 0 राख्यौं। भनेपछि नोड j मुभ भएको छैन न x मा न y मा नोड i पनि y डाइरेक्सनमा मुभ भएको छैन x मा मात्र युनिट डिस्प्लेसमेन्ट अब 1 mm 1 मिटर 1 सेन्टिमिटर जति पनि हुन सक्छ युनिट डिस्प्लेसमेन्ट दिन्छौं। एकचोटी ui लाई गर्छौं सिमिलरली त्यसपछि अर्को पहिला त्यो एउटा गरौँ। अनि युनिट डिस्प्लेसमेन्ट मेथडमा के हुने भयो त पहिलो काम we give unit displacement to node I in x direction and all the other displacements are kept 0 भनेपछि अरु केही मुभ गरिदैन x डाइरेक्सनमा नोड I लाई युनिट डिस्टेन्स मात्र मुभ गर्छौं। त्यति गरियो भने के लेख्न पाइन्छ भने यो इक्वेसनलाई fix fy fjx fx लाई यसरी लेख्न पाइयो। यो बुझ्नु त भन्छ नि तपाईहरुले। हामीले के गर्यौं भने ui लाई 1 दियौं अरु सबै 0 राख्यौं। भनेपछि मैले लेख्नु पर्यो भने मैले के गर्छु भने ओ हामीले किन गरेको त्यो अहिले थाहा पाउनुहुन्छ तपाईले। हामीले स्टिफनेस म्याट्रिक्स डिटरमाइन गर्दै छौं। त्यसरी हाम्रो एलिमेन्ट यो छ भने यस्तो डिस्प्लेसमेन्ट दिन्छौं के हामी युनिट डिस्प्लेसमेन्ट 1 यो i हो यो j हो भने j नोडलाई मुभ गरिदैन
आई नोडलाई एक्स डिरेक्सनमा युनिट डिस्प्लेसमेन्ट दिन्छ, वाईमा फेरि छैन यसको डिस्प्लेसमेन्ट। त्यो हामीले किन गरेको भने अहिले एकछिनमा थाहा पाउनुहुन्छ तपाईँहरूले। हाम्रो गोल भनेको के त, यो म्याट्रिक्स पत्ता लगाउने, स्टिफनेस म्याट्रिक्स। त्यसको लागि हामीले युनिट डिस्प्लेसमेन्ट मेथड लगाउँछौँ, त्यो लगाएर के हुन्छ भन्ने कुरा अहिले थाहा पाउनुहुन्छ। अहिलेलाई यति बुझ्नु, हामीले आई नोडको एक्स डिरेक्सनमा युनिट डिस्प्लेसमेन्ट दियौँ, अरू सबैले 0 राख्यो। यति राखेपछि के भयो त, अब यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने हो भने यो फर्स्ट कलम मात्र आउने भयो। फर्स्ट रोलाई फर्स्टसँग मल्टिप्लाई गर्ने, अरू सबै 0 हुन्छ, के 1 आउँछ। सेकेन्ड रोलाई सँग मल्टिप्लाई गर्ने हो भने अरू सबै 0 हुन्छ, के 2 आउँछ। भनेपछि हामीले फर्स्ट कलमलाई एलिमिनेट गऱ्यौँ भनेपछि त्यसलाई सेपरेट गर्न सक्यौँ हामीले यो मेथड लगाएर। यो सेपरेट गरेपछि के हुन्छ त्यो पनि भन्छौँ। हामी के गर्छौँ भने यसरी कलम सेपरेट गर्दै गएर अनि एक एकवटा कलमको भ्याल्यु निकालेर लास्टमा सब्स्टिट्युट गर्छौँ। भनेपछि यहाँ यतिसम्म बुझ्नु। पहिला आई नोडमा एक्स डिरेक्सनमा युनिट डिस्प्लेसमेन्ट दिने, अनि यो म्याट्रिक्सलाई यति लेख्न पाइन्छ भनेपछि एफआइएक्स इक्वल टु यति लेख्न पाइयो। अब के छ भने नेट डिफर्मेसन डेल अफ द बार इज गिभन। नेट डिफर्मेसन डेल अफ द बार भनेको यो बारको नेट डिफर्मेसन कहाँ छ, यो बारको यसमा फिगर छैन, यहाँ 1 छ भने यहाँ अब एकछिन मैले अलिक क्लियर गरेर पढ्नुपर्ने हुन्छ। एकछिन, यो एंगल थीटा छ, यो एंगल थीटा छ र यो डिस्टेन्स भनेको 1 र यो यहाँ एकछिन यहाँ मैले अलिक क्लियर गरेर लेख्छु। यो डिस्टेन्स 1 एक्स डिरेक्सनमा मात्र मुभमेन्ट छ र यो एंगल थीटा भनेपछि अब हाम्रो जुन डिस्प्लेसमेन्ट आउँछ यसको, यसलाई हामीले जस्तो डेल भन्छौँ। नोड 1 को डिस्प्लेसमेन्टलाई डेल भनियो भने ओभरअल डिस्प्लेसमेन्ट भन्न खोजेँ है मैले। एक्स डिरेक्सनमा मात्र भन्न खोजेको होइन कि ओभरअल डिस्प्लेसमेन्ट भन्न खोजेँ। भनेपछि त्यसलाई के लेख्न पाइन्छ भने यो मैले बनाएको फिगर मिला छैन क्या हो। तपाईँलाई यहाँ ज्योमेट्रिकल निकाल्नु नि गाह्रो भएर होला। पछि 1 कस थीटा कसरी आउँछ भनेदेखि 1 कस थीटा क्या, 1 लाई कसको एलिमेन्ट निकाल्दैछौँ हामीले। यहाँ 1 लाई कसमा रिजल्भ गर्दैछौँ। त्यो गरेपछि मतलब फिगर हेरेर पाउँछ। हजुर भन्नु। त्यो चाहिँ युनिट डिस्प्लेसमेन्ट देख्यौँ नि हामीले, प्रत्येक कोलमलाई दिँदै जाने हो कि के हो? होइन, यो हामीले एउटा स्टिफनेस म्याट्रिक्सको जेनरल इक्वेसन डिटरमाइन गर्नलाई मात्र गर्दैछौँ। एउटा जेनरल इक्वेसन आइसके पछाडि हजुर, अनि त्यसपछि त्यो एउटा जेनरलाइज्ड इक्वेसन आउँछ क्या हामीसँग। त्यो इक्वेसन आइसके पछाडि हामीले त्यसपछि सबैको लागि गर्न सक्छौँ। त्यसपछि एउटा जेनरल इक्वेसन आउँछ, थीटाको टर्म्समा आउँछ। त्यसले एकछिन कुर्नुभयो भने त्यो थीटाको टर्म्समा इक्वेसन आउँछ। त्यो इक्वेसन हामीले त्यसपछि जुनसुकै एलिमेन्टमा जति एंगलमा भए पनि सबैमा युज गर्न सक्छौँ। यहाँ हामीले फर्मुला डिराइभ गरेका छौँ खासमा यसमा। यो प्रोसेस कसरी एप्लाई गर्ने हो? कसरी आयो भनेर भन्छु मैले। हजुर के भन्नुभयो? यो प्रोसेस नै फर्स्ट कोलमलाई जो गर्ने हो? फर्स्ट कलमलाई होइन, यो कुनै जेनरलाइज लिएको हो। जेनरलाइज कुनै एउटा बार एलिमेन्ट लिएको हो, त्यसको लागि जेनरलाइज्ड इक्वेसन निकाल्छौँ। यो एउटा इक्वेसन आइसके पछाडि त्यसलाई अब हामी सबैमा युज गर्न सक्छौँ त्यो फर्मुला। यो डेरिभेसन जस्तै हो। त्यो डेल कसरी आयो भनेदेखि डेल के हो भने अब यो जुन हामीले युनिट डिस्प्लेसमेन्ट मेथडमा 1 डिस्प्लेसमेन्ट लिएछौँ त्यो त एक्स डाइरेक्सनमा हो। यति त बुझ्नु भएको छ तपाईँहरूले। अब यो डेल भनेको
हाम्रो जुन एलिमेन्टको कोअर्डिनेट सिस्टम छ, एलिमेन्ट कोअर्डिनेट सिस्टममा यसको डिस्प्लेसमेन्ट कति त? यो हो कि डेल। लोकल कोअर्डिनेट सिस्टममा सर एलिमेन्टको जुन कोअर्डिनेट सिस्टम छ त्यो त योसँग प्यारलल छ नि, एक्स बार एक्स प्राइम र वाइ प्राइम। त्यही लोकल कोअर्डिनेट सिस्टम भयो। लोकल, सरी लोकल, त्यही लोकल भन्नुभयो पाइयो। लोकल कोअर्डिनेट सिस्टममा हाम्रो जुन डेल आछ भनेपछि हाम्रो आई नोड लोकल कोअर्डिनेट सिस्टममा हेर्ने हो भने कति मुभ भएको छ त्यो निकाल्नलाई हामी डेल इज इक्वल टु यो थीटा यो 1 भनेपछि 1 cos थीटा गर्न सक्छौँ त्यसलाई यो निकाल्नलाई। 1 cos थीटालाई cos थीटा मात्र लेखिएको हो। बुझ्छु सर। यहाँ हामीले एलिमेन्टको टर्म्समा किन लेख्यौँ भने अब डिफर्मेसन अफ द बार इन लोकल कोअर्डिनेट सिस्टम डेल इज इक्वल टु cos थीटा आयो। अब यहाँ हामीले किन लेख्यौँ भनेदेखि अब हामी फोर्स पनि जसरी हाम्रो एलिमेन्ट लोकल कोअर्डिनेट सिस्टममा एफआई र एफजे भन्ने छ, यहाँ लेख्छु फेरि अलिक गजेङ गुजुङ नहोस् भनेर। नोड आईमा एउटा सर्टेन फोर्स लाग्छ, अहिले रिजल्भ गरेको छैनौँ हामीले, रिजल्भ गरेपछि एक्स र वाइ डाइरेक्सनमा जान्छ यो। र नोड जेमा पनि सर्टेन फोर्स लाग्छ एफजे। नोड आई र जे दुईटैमा सर्टेन फोर्स लाग्छ। अब यो फोर्स लागेको हामीले थाहा पाइसकेको छौँ। यो फोर्स कसरी निकाल्छौँ भने हामीले एफ इज इक्वल टु के डेल हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि हामीले डेल थाहा पाइसक्यौँ। हामी अहिले यो ग्लोबल कोअर्डिनेट सिस्टमलाई भुलेर लोकल कोअर्डिनेट सिस्टममै जाऊँ। लोकल कोअर्डिनेट सिस्टममा हाम्रो नोड डेलले डिस्प्लेस भएको छ भने यहाँ डेभलप हुने फोर्स भनेको हामीले सिम्पली के लेख्न सक्छौँ भने एफआई इज इक्वल टु के डेल। एफ इज इक्वल टु के डेल जसलाई कि के cos थीटा लेख्न पाइयो। सिमिलरली अर्को नोडको लागि लेख्ने हो भने इक्विलिब्रियममा भएको हुनाले यो पनि के हुन्छ भने के cos थीटा हुन्छ, तर नेगेटिभ, किनभने हाम्रो सिस्टम सधैँ इक्विलिब्रियममा हुन्छ। हामीले यो लोकल कोअर्डिनेट सिस्टममा लेखेको है, लोकल कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा भनेपछि 1 डिस्प्लेसमेन्ट हामीले दियौँ यो नोडलाई इन एक्स डाइरेक्सन ग्लोबल डाइरेक्सनको फोर्स त पोजिटिभ वाइ डाइरेक्सनतिरै छ भने अनि नेगेटिभ किन गर्ने? कसको फोर्स फोर्स एफजे त पोजिटिभ वाइ डाइरेक्सनतिरै राख्यो भने त्यसलाई नेगेटिभ हामीले त यहाँ डाइरेक्सन मात्र देखाएको हो नि एउटा, तर यो इक्विलिब्रियममा हुनलाई त एफजे मस्ट बी इक्वल टु एफआई, इक्वल एन्ड अपोजिट हुनुपर्छ नि त। हामी जहिले पनि इक्विलिब्रियम स्टेटको एनालिसिस गर्छौँ, हामीले फोर्सको डाइरेक्सन जे देखाउँदा पनि हामी अब यो साइन कन्भेन्सनले जहिले पनि राइट साइडमा देखाउँछौँ भने, तर एक्चुअली त यो नेगेटिभ आउनु भनेको यसको डाइरेक्सन एक्चुअली यता हो भनेर बुझ्नुपर्छ नि त। हामीले भेक्टरको त कन्सेप्ट त्यही हो नि। एफआई र एफजे सुरुमा हामीले एउटा डाइरेक्सनमा दियौँ आफ्नो साइन कन्भेन्सन युज गरेर, तर इक्विलिब्रियम हुनलाई त यो एफजे मस्ट बी इक्वल टु नेगेटिभ के cos थीटा। कम्प्रेसिभ एन्ड टेन्साइल फोर्स हुन्छ, हो त्यो जसरी बुझे पनि भयो, जस इक्वल एन्ड अपोजिट हुनुपर्छ। एउटा पोजिटिभ छ भने अर्को नेगेटिभ हुनुपर्छ, त्यही लेखेको हो। यति बुझ्यो भनेपछि अब हामीले के गर्छौँ भने हामीसँग एलिमेन्टको लोकल कोअर्डिनेट सिस्टममा एफआई र एफजे आयो, डेल पनि आयो। अब हामी के लेख्छौँ भने यहाँ बुझ्ने कुरा अब आउँदैछ। अब हामी के गर्छौँ भने यसलाई ग्लोबलको रेस्पेक्टमा लेख्छौँ भनेपछि मैले के गर्छु भने अब एफआई र एफजे आइसके पछाडि मैले अब के लेख्छु भने अब यसलाई ग्लोबलमा लानु पर्यो। भनेपछि ग्लोबलमा के छ भने एफआई एक्स, ग्लोबलको रेस्पेक्टमा त एफआई एक्स र एफआई जे छ नि।
FIX र FIY छ र जे नोडको FJX र FJY छ। हामीले अब के गर्दैछौँ भने एलिमेन्टको फोर्सेसलाई र एलिमेन्टको डिस्प्लेसमेन्टलाई ग्लोबल बनाउँदैछ। FIJ भनेको सरी FIX भनेको यो डाइरेक्सन हो र FIY भनेको यो डाइरेक्सन हो। ठिक। अब यसमा हामीले FI भनेर कोर्न खोज्यौँ भने FI भनेको यता कतै आउँछ, भेक्टर बनाएको है मैले थीटा एंगलमा, किनभने यसमा एक्जियली लागेको फोर्स हो एलिमेन्टमा र यो एक्जियल डाइरेक्सन भनेको ग्लोबलसँग थीटामा छ भनेपछि हाम्रो फोर्स पनि थीटामा बस्छ। अब यसलाई रिजल्भ गर्ने हो भने के आउँछ, FIX = FI cos थीटा आउँछ। FI cos थीटा भनेको K cos स्क्वायर थीटा हुन्छ। यसलाई यहाँ सब्स्टिट्युट गरेको। सिमिलरली FIY लेख्ने हो भने FI sin थीटा लेख्न पाइन्छ। अनि के लेख्न पाइयो त K sin थीटा cos थीटा। फेरि यही कुरा हामीले के को लागि लेख्न सक्छौँ भने जे को लागि लेख्न सक्छौँ। जेमा पनि FJX र FJY भन्ने दुईटा कम्पोनेन्ट छ र यहाँको FJ पनि थीटा एंगलमा छ, तर FJ के छ भने नेगेटिभ, भनेपछि सेम भ्यालु आउँछ तर नेगेटिभ नेगेटिभ आउँछ। FJX र FJY मा पनि सेम भ्यालु आउँछ तर यहाँ नेगेटिभ भएको हुनाले नेगेटिभ आउँछ, त्यही लेखेको हो। फोर्सलाई रिजल्भ गरेर FI र FJ लाई रिजल्भ गरेर FIX र FYY लेखियो, FI cos थीटा र FI sin थीटा, सिमिलरली FJX र FJY पनि लेखियो। यहाँसम्म के कन्फ्युजन छ भने भन्नु। यो हामीले बराबर हुन्छ। हजुर हजुर के को भ्यालु बराबर हुन्छ, के को भ्यालु हजुर सर। यो एलिमेन्टको लागि के भनेको त AE/L हो नि, सिंगल एलिमेन्टको लागि त। हामीले त स्टिफनेस म्याट्रिक्सको गर्दाखेरि त K1 K2 गरेरै गरे हामी त फेरि 4x4 म्याट्रिक्समा गर्दाखेरि 4x4 मा त्यही निकाल्न खोजेको के हामीले। यो मैले एक्चुअली निकाल्न खोजेको नि यहाँ हेर्नु, K11 K21 K31 K41 भनेको FIX FYY FJX FY सँग इक्वल छ। भनेपछि हामीले यो निकाल्यौँ भने हामी केसँग इक्वेट गर्न सक्छौँ, त्यसैले हामीले फोर्स निकालेको हो नि। त्यही ठ्याक्कै त्यही स्टेपमा K11 K21 K31 K41 लेख्न पर्छ कि पर्दैन। FIX मा त K को भ्यालु त K11 छ नि त, यो भनेकै कोसँग बराबर हो कि के हो? त्यही त त्यही निकाल्दैछौँ कि हामीले, त्यही म्याट्रिक्स निकाल्दैछौँ। जसरी तपाईँले मेरो कुरा बुझ्नु भएन जस्तो छ। त्यही लाइन नै हो सर मैले भनेको, यो स्टिफनेस म्याट्रिक्सको भर्खर आएको लाइन नै हो। हामीले एलिमेन्टको मात्र हेऱ्यौँ भने त एलिमेन्टको स्टिफनेस हामीलाई थाहा छ AE/L भन्ने हुन्छ, तर हामीले त्यसलाई के गर्छौँ भने ओभरअल सिस्टमको लागि, जस्तो दुईटा नोड छ, हामीले दुईटै नोडको लागि ओभरअल सिस्टमको लागि डिराइभ गर्नलाई हामीले के गर्थ्यौँ भने 2x2 म्याट्रिक्स आउँथ्यो, किनभने दुईटा नोड हुन्थ्यो। त्यो एलिमेन्टको स्टिफनेस त AE/L नै हो, तर अब दुईटा नोडको लागि लेखियो भने AE/L माइनस AE/L माइनस AE/L AE/L आउँथ्यो। त्यसै गरी यहाँ के छ भनेदेखि दुईटा नोड पनि छ तर त्यो एङ्गलमा पनि छ, भनेपछि यसको स्टिफनेस त AE/L नै हो। तर अब यसलाई हामीले टु नोड्स इन टु डाइमेन्सन, एक्स र वाइ दुईटै डाइमेन्सन छ र इन एङ्गल थीटामा छ भने अब त्यसको इक्विभ्यालेन्ट स्टिफनेस म्याट्रिक्स कति हुन्छ भनेर निकाल्दैछ। त्यसको लागि हामीले के गर्यौँ त, पहिला रिलेसन लेख्यौँ, युनिट डिस्प्लेसमेन्ट दियौँ एक्स डाइरेक्सनमा। त्यसले गर्दा के रिलेसन आयो त, K11 K21 K31 K41 = FIX FYI FIY FJX FJY भनेर आयो पहिलाको रिलेसन। अनि त्यहाँबाट हामीले के गर्यौँ, फोर्सेस डिटर्मिन गऱ्यौँ, त्यसलाई हामीले योसँग इक्वेट गऱ्यौँ। भनेपछि फर्स्ट कलम आयो हामीसँग। फर्स्ट कलम के को त
यो म्याट्रिक्सको फर्स्ट कलम त आयो नि। यो म्याट्रिक्सको फर्स्ट कलमलाई हामीले के गरेका थियौँ, युआईलाई 1 राखेर अरूलाई 0 गऱ्यौँ। ठिक, युआईलाई 1 राखेर अरूलाई 0 गऱ्यौँ। त्यहाँबाट के आयो भने फोर्स इज इक्वल टु फर्स्ट कलम अफ स्टिफनेस म्याट्रिक्स आयो। त्यसपछि हामीले फोर्स डिटरमाइन गऱ्यौँ र त्योसँग इक्वेट गरेर फर्स्ट कलम निकाल्यौँ। सिमिलरली अब हामीले के गर्न सक्छौँ भने हामीलाई सेकेन्ड कलम डिटरमाइन गर्नु छ भने K12, K22, K32, K42 डिटरमाइन गर्नु छ भने अब हामीले के गर्न सक्छौँ, VI लाई 1 राखेर अरू सबै 0 गर्न सक्छौँ। UI 0, UJ 0, VJ 0 गरेर VI मात्र 1 राख्यो भने त यसलाई योसँग मल्टिप्लाई गर्दा K12 आउँछ, यो रोलाई योसँग मल्टिप्लाई गर्दा K22 आउँछ, यसलाई योसँग मल्टिप्लाई गर्दा K32 आउँछ हैन। अनि हामी यो कलमलाई एलिमिनेट गर्छौँ भनेपछि इन्डिभिजुअल निकाल्छौँ, आइसोलेट गर्छौँ, फेरि यही प्रोसेस गर्छौँ कि हामीले। फेरि यही प्रोसेसबाट डेल राखेर अनि यो फोर्सेस निकालेर इक्वेट गर्दा यो आउँछ। यो तपाईँले फेरि आफै क्याल्कुलेट गर्नुभयो भने यस्तो आउँछ। त्यसपछि फेरि अब थर्ड कलम निकाल्नु पर्यो भने हामी के गर्छौँ, VI लाई 0, अहिले VI लाई 0, UI पछि VI, त्यसपछि UJ लाई 0 गर्छौँ हामी। UJ लाई 0 गर्छौँ, त्यसपछि यो कलम आइसोलेट हुन्छ, एक्लै आउँछ। फेरि त्यही प्रोसेस गरेर फोर्स निकाल्छौँ अनि भ्यालु लेख्छौँ। फेरि लास्टमा के गर्छौँ भने VJ लाई 1 राखेर अरू सबै 0 राखेर यो कलम आइसोलेट हुन्छ। यो कलम आइसके पछाडि फेरि त्यही प्रोसेस, सेम यही प्रोसेस, यो लेख्यो, फोर्ससँग इक्वल गरायो, त्यसमा फोर्सको अलिक डिफ्रेन्ट इक्वेसन आउँछ किनभने रिजल्भ गर्दा हल्का फरक हुन्छ। भ्यालु त्यही आउँछ, तलमाथि मात्र हो। तपाईँले आफैले पनि पछि गर्न सक्नुहुन्छ, त्यस्तो डेरिभेसन यसमा चाहिँदैन पनि। भ्यालु त्यही हो, कस स्क्वायर थीटा साइन स्क्वायर, कस साइन इन्टु कस साइन स्क्वायर थीटा, त्यही भ्यालुहरू घुमिराख्ने हो कि यसमा। रिजल्भ गर्दा कतै साइन स्क्वायर आउँछ, कतै कस स्क्वायर आउँछ, फरक त्यति हो। सिमिलरली थर्डमा पनि त्यही गर्न पाइयो, फोर्थमा नि त्यही गर्न पाइयो। चारवटै कलम आइसके पछाडि हामी चारवटैलाई एक ठाउँमा लेख्छौँ र यो म्याट्रिक्स आउँछ। फर्स्ट कलम यहाँ लेख्यौँ, सेकेन्ड कलम यहाँ, थर्ड कलम यहाँ, फोर्थ कलम यहाँ। र यहाँ के भनेको के त, A/L। यो भनेको के को इक्वेसन भयो, स्टिफनेस म्याट्रिक्स अफ आर्बिट्रेरीली ओरिएन्टेड। आर्बिट्रेरीली ओरिएन्टेड भनेको कुनै पनि थीटा भन्ने एंगलमा ओरिएन्टेड कुनै बार एलिमेन्ट छ भने त्यसको स्टिफनेस म्याट्रिक्स हो। अब हाम्रो काम भनेको यहीँसम्मको। स्टिफनेस म्याट्रिक्सको इक्वेसन आइसके पछाडि हामीले त अरू सबै निकाल्न सक्छौँ। इन्डिभिजुअल एलिमेन्टको स्टिफनेस म्याट्रिक्स आयो, सबै एलिमेन्टको स्टिफनेस म्याट्रिक्स लेख्ने अनि त्यसलाई कम्बाइन गर्ने, ग्लोबल म्याट्रिक्स निकाल्ने, बाउन्ड्री कन्डिसन हाल्ने अनि सल्युसन निकाल्ने, त्यही हो हाम्रो। अब तपाईँहरूलाई यो डिस्प्लेस अर्को के अरे ट्रान्सफर्मेसन मेथडबाट पनि हेर्नु छ भने हेर्न सक्नुहुन्छ। त्यो मैले डिस्क्राइब गरौँ कि नगरौँ भनेर आइरहेको छ मलाई, किनभने रिजल्ट त्यही आउने हो, हामीलाई डेरिभेसन चाहिँदैन। मैले सर एक्चुअली देखाइदिन्छु मात्र। सेम रिजल्ट हामीले अर्को मेथडबाट, ट्रान्सफर्मेसन मेथडबाट निकाल्छौँ। यो चाहिँ तपाईँले सम्झिनुपर्छ है। यो सब सम्झिन सजिलो तरिका छ, C स्क्वायर CS CS र S स्क्वायर भनेर सम्झिन सक्नुहुन्छ। C स्क्वायर CS CS S स्क्वायर, त्यसको नेगेटिभ यहाँ छ, C स्क्वायर CS CS S स्क्वायर, फेरि नेगेटिभ यहाँ छ, फेरि पोजिटिभ यहाँ छ। भनेपछि यसमा त्यही प्याटर्न आउने भयो, जसरी K माइनस K आउँथ्यो त्यही प्याटर्नमा आउँछ। C स्क्वायर CS CS S स्क्वायर भनेर सम्झिनु भयो भने त्यसैको नेगेटिभ, फेरि पोजिटिभ आउँछ। हजुर के आछ, ट्रान्सपोज म्याट्रिक्स के ट्रान्सपोज जहिले हुन्छ, स्टिफनेस म्याट्रिक्सको प्रपर्टी नै हो ट्रान्सपोज एन्ड सिङ्गुलर भन्ने। जुनसुकै स्टिफनेस म्याट्रिक्स पनि ट्रान्सपोज हुन्छ। ट्रान्सपोज भन्दाखेरि सिमेट्रिक, सरी हुँदै पनि ट्रान्सपोज हुने, सिमेट्रिक आउँछ। यो इक्वेसन तपाईँहरूले सम्झिनुपर्छ। हामी यसको एउटा इक्जाम्पल पनि गरौँला। अब यसको ट्रान्सफर्मेसन मेथड एकचोटि हेरौँ, त्यसपछि एउटा इक्जाम्पलमा गरौँ। खासै ट्रान्सफर्मेसन मेथड त्यस्तो इम्पोर्टेन्ट त छैन। ट्रान्सफर्मेसन मेथडमा के गरिन्छ भने
फोर्स डिस्प्लेसमेन्ट रिलेसनसिप फर बार एलिमेन्ट विथ रेफरेन्स टु लोकल कोअर्डिनेट सिस्टम। अब लोकल कोअर्डिनेट सिस्टम यसमा एक्स प्राइम वाइ प्राइम र ग्लोबल भनेको एक्स वाइ पहिला जस्तै। सिमिलरली अघि जस्तै के छ भने आई र जे भन्ने दुईवटा नोड छ। आईमा लाग्ने फोर्स भनेको एफआई, जेमा लाग्ने फोर्स भनेको एफजे। यहाँ जहाँ जहाँ प्राइम दिएको छ त्यो प्राइम भन्नुको अर्थ लोकल कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा हो, र जहाँ प्राइम दिएको छैन त्यो भनेको ग्लोबल। अब यसलाई दुईवटा ग्लोबल कोअर्डिनेट्सहरूमा रिजल्भ गरियो, एफआइएक्स र एफआइवाई, एफजेएक्स र एफआइआई फोर्सलाई रिजल्भ गरियो भनेपछि यहाँ प्राइम दिएको छैन भने यो एफआइएक्स र एफजेएक्स र एफजेवाई, एफआइएक्स र एफआइआई भनेको ग्लोबल कोअर्डिनेट सिस्टममा हो, र एफआई प्राइम र एफजे प्राइम भनेको लोकल कोअर्डिनेट सिस्टममा। भनेपछि अब हामीले के लेख्न सक्छौँ भने यो लोकल सिस्टममा, लोकल कोअर्डिनेट सिस्टममा लेख्न खोजेको यो इक्वेसन एफ इज इक्वल टु केएक्सको इक्वेसन लेख्न खोज्यो भनेको चाहिँ एफ इज इक्वल टु एफ कुन कुन छ, दुईवटा फोर्स छ, एफआई र एफजे। प्राइम दिएको छ भन्नुको त एलिमेन्टको लागि हो अथवा लोकल कोअर्डिनेट सिस्टमको लागि हो। एफ इज इक्वल टु के एक्स अथवा यु, डिस्प्लेसमेन्ट हामीले यु भनेर लेख्छौँ। आई नोडको डिस्प्लेसमेन्ट युआई प्राइम, जे नोडको डिस्प्लेसमेन्ट युजे प्राइम, र के भनेको के माइनस के के। यो हामीले सुरुदेखि लेख्दै आएको इक्वेसन, के को ठाउँमा ए बाई एल हुन्छ भन्ने हामीलाई थाहा छ, तर यहाँ के मात्र लेखेको छ। अब हामीले के गर्छौँ, अब ट्रान्सफर्मेसन गर्छौँ। यो त लोकल सिस्टमको रेस्पेक्टमा भयो। अब लोकललाई हामीले ग्लोबलमा ट्रान्सफर्मेसन गर्छौँ भनेपछि ट्रान्सफर्मेसनमा हामीले यो भन्ने इक्वेसन पढेका छौँ। चाहिँ युआई प्राइम लोकलको आई नोडको डिस्प्लेसमेन्ट इज इक्वल टु युआई कस थीटा प्लस भिआई कस थीटा। युआई र भिआई भनेको के त, अघि मैले भने जस्तै आई नोडको एक्समा हुने डिस्प्लेसमेन्टलाई हामीले युआई भन्छौँ, आई नोडको वाईमा हुने डिस्प्लेसमेन्टलाई भिआई भन्छौँ। भनेपछि त्यो ग्लोबलको रेस्पेक्टमा गयो नि ट्रान्सफर्मेसन। सिमिलरली जे नोडको एक्समा हुने डिस्प्लेसमेन्टलाई युजे भन्छौँ, जे नोडको वाईमा हुने डिस्प्लेसमेन्टलाई भिजे भन्छौँ। भनेपछि ट्रान्सफर्मेसन म्याट्रिक्स लेखियो। यसमा धेरै त्यो नसोच्नु होला होइन, त्यति इम्पोर्टेन्ट होइन डेरिभेसन भनेको, हामीलाई रिजल्टसँग बढी मतलब छ। तैपनि मैले यो डेरिभेसन तपाईँहरूलाई देखाइदिएको छु। अब हामीले के गर्छौँ भने यसलाई म्याट्रिक्स फर्ममा लेख्छौँ। भनेपछि युआई भिआई युजे भिजे। फर्स्ट इक्वेसनमा युजे र भिजे 0 छ, सेकेन्ड इक्वेसनमा युआई र भिआई 0 छ। भनेपछि हामीले यस्तो इक्वेसन लेख्न पाइन्छ, युआई कस थीटा प्लस भिआई कस थीटा प्लस 0 प्लस 0। यहाँ के लेख्न सक्छौँ भने 0 प्लस 0 प्लस युजे कस थीटा प्लस भिजे कस थीटा, किनभने यहाँ युआई भिआई युजे भिजेको रेस्पेक्टमा हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स लेख्नुहुन्छ। यहाँ यो म्याट्रिक्सलाई कस थीटा साइन थीटा 0 0 0 0 कस थीटा साइन थीटालाई ल्याम्डा भनिन्छ, जसलाई कि हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स पनि भन्छौँ। यु इज इक्वल टु ल्याम्डा यु। यो दुईवटा यु भनेको एउटा एलिमेन्टको लागि, किनभने प्राइम छ, र यो ग्लोबलको लागि, लोकल सिस्टमलाई ग्लोबलमा चेन्ज गर्ने जुन म्याट्रिक्स छ त्यसलाई ट्रान्सफर्मेसन म्याट्रिक्स भनिन्छ। लोकल कोअर्डिनेट, लोकल डिस्प्लेसमेन्ट्स आर ट्रान्सफर्मड इन्टु ग्लोबल डिस्प्लेसमेन्ट विथ द हेल्प अफ ल्याम्डा। ल्याम्डालाई ट्रान्सफर्मेसन म्याट्रिक्स भनिन्छ। ल्याम्डा इज इक्वल टु ट्रान्सफर्मेसन म्याट्रिक्स। अब डिस्प्लेसमेन्ट चेन्ज गरिसके पछाडि फोर्सलाई पनि निकाल्नु पऱ्यो। फोर्सको पनि हामीले के अघि यो पहिला गरेकै रिलेसन हो। थीटा एङ्गलमा हाम्रो बार छ भने त्यसलाई एक्स र वाईमा रिजल्भ गर्नलाई एउटा कम्पोनेन्ट कस थीटा, अर्को कम्पोनेन्ट साइन थीटा। सिमिलरली जे नोडमा पनि एउटा कम्पोनेन्ट कस थीटा, अर्को कम्पोनेन्ट साइन थीटा। यहाँ आई भन्ने यो एक्स्ट्रा भन्छ, एफजे प्राइम साइन थीटा भन्छ। यसलाई पनि म्याट्रिक्स फर्ममा लेख्यो, ग्लोबल एकातिर लोकल एकातिर गरेर हैन। सर साइन कन्भेन्सन नदिएको कुन साइन कन्भेन्सन? फोर्स रिजोल्युसनमा माथि जे कम्पोनेन्ट जे नोडलाई रिजल्भ गर्दाखेरि जे को कस र साइन त हुन्छ नि। एक्स तिरको कम्पोनेन्टलाई कस थीटा, वाई तिरको कम्पोनेन्टलाई साइन थीटा। यहाँ हेर्नु न, एक्स तिर माइनस कस हुनुपर्ने हैन र, एफजेएक्स होइन, एफजे प्राइम कस थीटा, एफजे प्राइम साइन थीटा। अब एफजे प्राइम नेगेटिभ एफआई प्राइम हुन सक्ला हैन, एफजे प्राइम र एफआई प्राइमको नेगेटिभ रिलेसन हुन सक्ला।
तर यो एफजे को कम्पोनेन्ट एफजे कस थीटा नै हुन्छ, एफजे कस थीटा र एफजे साइन थीटा। अब यो एफजे नै यसको नेगेटिभ हुन सक्छ होला, इक्वल एन्ड अपोजिट। बुझेँ सर। तपाईलाई एफजे ले एफआई को टर्म्समा लेख्नुभयो भने माइनस एफआई लेख्नुपर्छ होला हैन, तर यहाँ एफजे कै टर्म्समा लेखेको छ। यहाँ एफजे प्राइम कस थीटा लेखेको छ, यसलाई एफआई को टर्म्समा लेख्नुभयो भने माइनस एफआई प्राइम कस थीटा र माइनस एफआई प्राइम साइन थीटा भनेर लेख्नुहुन्थ्यो होला। तर यहाँ जे कै टर्म्समा लेखेको छ भने त जे लाई रिजल्भ गरिदिने हो। त्यो जे माइनस छ कि प्लस छ त्यो पछिको कुरा। यसलाई मैट्रिक्स फर्ममा लेखियो। यो फोर्सको ट्रान्सफर्मेसन मैट्रिक्स हो, अघि जस्तै छ ट्रान्सफर्मेसन मैट्रिक्स ल्याम्डाको ट्रान्सपोज। अब यहाँ के लेख्न पाइयो भनेदेखि कहाँबाट लेख्न पायो, एफ इज इक्वल टू ल्याम्डा ट्रान्सपोज इन्टु एफ प्राइम। अब एफ प्राइम हामीसँग अगाडि रिलेसन छ। यो एफ प्राइमको रिलेसनबाट हामी के लेख्न सक्छौँ भने के प्राइम यु प्राइम, एफ इज इक्वल टू के यु छ नि यहाँ, त्यही एफ इज इक्वल टू ल्याम्डा टी ल्याम्डा ट्रान्सपोज, यहाँ जुन रिलेसन छ एफ इज इक्वल टू ल्याम्डा ट्रान्सपोज एफ प्राइम। अब फोर्सलाई के डेल अथवा के युमा त्यो रिजल्भ गर्यो, फोर्सलाई के युमा रिजल्भ गर्यो। यो के भनेको लोकल, यो यु भनेको पनि लोकल हैन, के र यु भनेको दुइटै लोकल। अब के गर्न सकिन्छ भनेदेखि यो अघि भर्खरै पढेको रिलेसनमा यहाँसम्म त बुझ्नु भएको छ होला, ल्याम्डा टाइम के प्राइम यु प्राइम, किनभने एफ प्राइम थियो पहिला, एफ इज इक्वल टू के यु हुन्छ। प्राइम प्राइम किन लेखेको भने एलिमेन्टको। अब हामीले के गरौँ, ल्याम्डा ट्रान्सपोज त्यतिकै लेखियो, के प्राइम पनि त्यतिकै लेखियो। अब युलाई डिस्प्लेसमेन्टलाई एलिमेन्टबाट ग्लोबलमा लाने, लोकलबाट ग्लोबलमा लाने मैट्रिक्स भनेको ट्रान्सफर्मेसन मैट्रिक्स, जसलाई कि ल्याम्डा भन्न सकिन्छ। ल्याम्डा यु भर्खरै पढेको रिलेसन। यसलाई के लेख्यो भनेदेखि एफ इज इक्वल टू के यु, के भनेको ल्याम्डा ट्रान्सपोज के प्राइम ल्याम्डा, यति टर्मलाई के लेखियो। यही के भनेको हाम्रो अघिको रिलेसन आउँछ। यहाँ हेर्नु, अब सब्स्टिट्युसन गऱ्यो भने आउँछ, तपाईँलाई कन्फ्युजन लाग्यो होला। यही के भनेको हाम्रो स्टिफनेस मैट्रिक्स हो, जसमा जसको कि के को प्रोडक्ट हो भने ल्याम्डा ट्रान्सपोज के प्राइम र ल्याम्डाको ट्रान्सपोज, यो तीनवटा यहाँ सब्स्टिट्युट गरिन्छ। ल्याम्डा ट्रान्सपोज भनेको यो, के प्राइम भनेको के माइनस के र ल्याम्डा भनेको यो तीनवटालाई मल्टिप्लाई गर्नुभयो भने यो इक्वेसन आउँछ अघिको। बेसिकली हामी यो इक्वेसनमा रिच गर्न खोज्दैछौँ। हामीले सम्झिनुपर्ने पनि यही हो। यो कसरी सम्झिने भनेको सी स्क्वायर सीएस सीएस एस स्क्वायर त्यति सम्झिनु भयो भने यो पुरै इक्वेसन सम्झिनुहुन्छ। बेसिकली कुरो के हो भने यत्रो पढेको हामीले के को लागि भने हामीले यहाँ ग्लोबल कन्टेक्स्टमा स्टिफनेस मैट्रिक्स निकाल्दैछौँ, विच इज इक्वल टू के, जसलाई कि AE/L भनिन्छ। मैले सर्टकटमा लेखेँ यहाँ सी स्क्वायर सीएस सीएस एस स्क्वायर, यति सम्झिनु हो। यहाँ नेगेटिभ नेगेटिभ आउँछ चारवटा, यहाँ पनि नेगेटिभ नेगेटिभ आउँछ चारवटा, यसकै यहाँ फेरि पोजिटिभ पोजिटिभ चारवटा आउँछ। दिस के इज इक्वल टू AE/L। यति नै सम्झिनुपर्छ तपाईँहरूले। यो चाहिँ कहिले बिर्सिनु। स्प्रिङको केसमा माइनस के प्लस पोजिटिभ के, बारको केसमा AE/L नेगेटिभ AE/L र पोजिटिभ AE/L, ट्रसको केसमा यो अगाडि AE/L भित्र सी स्क्वायर सीएस सीएस एस स्क्वायर, यो चारवटा सम्झेर पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभ गरेर लेख्ने, यति आएपछि हुन्छ काम। यो तपाईँहरूलाई एउटा इक्जाम्पलमा अप्लाई गरेर देखाउँछु, त्यसपछि अलिअलि बढी क्लियर हुन्छ। तर यो म्याट्रिक्स चाहिँ बिर्सिनु हुँदैन। हामी गर्छौँ एउटा इक्जाम्पल। यो इक्जाम्पलमा के भनिएको छ भने फर अ प्लेन ट्रस कम्पोज्ड अफ 3 एलिमेंट्स, तीनवटा एलिमेंट छ 1 2 र 3 गिवन छ। डिटरमाइन द हरिजन्टल एन्ड भर्टिकल डिस्प्लेसमेन्ट एट नोड 3
नोड 3 मा लाग्ने हरिजन्टल र भर्टिकल डिस्प्लेसमेन्ट. Also determine the reaction at nodes 1 and 2. नोड 1 मा आएको रियाक्सन र नोड 2 मा आएको रियाक्सन हामीलाई डिटरमाइन गर्नुपर्ने छ. ए, ई र एल दिएको छ सबैको. एरिया र ई दिएको छ, एल यही गिभन छ. ठीक छ. अब हामी के गर्छौं भने सेम अप्रोच हुन्छ हाम्रो. एलिमेन्ट वाइज सुरु गर्छौं हामी. एलिमेन्ट 1 एलिमेन्ट 1 को कुन हो हाम्रो यो नोड 1 र 2 को बिचमा भएको एलिमेन्ट 1. नोड 1 र 2 को बिचमा भएको एलिमेन्ट 1. यसको लागि हामीले के निकाल्न सक्छौं? K1 निकाल्न सक्छौं, जुन कि कति हो? A1 E1 अपॉन L1. यो राखेर निकाल्नु त कति आउँछ? L1 कति छ भने 2 मिटर्स. मलाई कसैले K1 निकालेर भन्नु है. K1 निकालेपछि हामी यसको स्टिफनेस मैट्रिक्स निकाल्छौं. स्टिफनेस मैट्रिक्स भनेको के हुन्छ भने K भित्र मैले पुरै लेख्दिन. C स्क्वायर CS CS S स्क्वायर एउटाको चाहिँ पुरै लेख्दिन. C स्क्वायर कसैले K1 निकालेर भन्नु है कति आउँछ? आएन कसैको? क्याल्कुलेटर लिएरै बस्नुभएको छ होला नि. सर मेरो त पोखरै छुट्या छ. ल्यापटपमा गर्नुपर्ने ल्यापटपबाटै गरिन्छ सर. ए बाबा कसैले चाहिँ गर्नुभएको छ होला नि. K1 क्याल्कुलेट गर्नु. अब हामीलाई यहाँ के चाहिन्छ भने स्टिफनेस मैट्रिक्स निकाल्नलाई K1 चाहियो, जुन K1 यहाँबाट आउँछ, र त्यसपछि के चाहियो भने cos थीटा र sin थीटा को भ्यालु चाहियो. हामी त यहाँ सब्स्टिट्युट गर्न सक्छौं. हामी त्यसको लागि पहिलो कुरा के चाहिन्छ भने थीटा चाहिन्छ. भनेपछि एलिमेन्ट 1 को लागि थीटा कति हुन सक्छ मलाई कसैले भन्न सक्नुहुन्छ? क्वेशन यहाँ छ. किन 90 डिग्री नै हुन्छ होला नि सर? 90 डिग्री हुन्छ ठिक त ठिकै भन्दै हो. तर हामीले 1 देखि 2 मान्छौं के यसमा. त्यसरी यो यसलाई पोजिटिभ मान्छौं. यस्तो भन्नु. नेगेटिभ 90 हुन्छ. 90 त 90 नै हुन्छ, तर नेगेटिभ 90 किनभने तल आइरहेछ नि. 1 देखि 2 यता माथि गएको भए पोजिटिभ 90 हुन्थ्यो. 1 देखि 2 यसरी तल आइरहेछ भने नेगेटिभ 90. 2 देखि 3 पोजिटिभमा गइरहेछ भने 0. 1 देखि 3 छ भने अब त्यहाँ कति एंगल आउँछ त्यो एंगल निकाल्नु पर्छ हामीले. 135 आउँछ 1 देखि 3. पहिला त यसको लागि थीटा लेखौँ. यो थीटा भनेको नेगेटिभ 90 हुन्छ अथवा 270. यो राखेर cos थीटा लेख्ने, sin थीटा लेख्ने अनि सब्स्टिट्युट गर्ने भ्यालुहरु
यसमा पनि त्यही थ्योरी ल्याउँछ भन्नाले यो 1 र 2 को नोड भएको हुनाले यो u1 यो v1 यो u2 यो v2 u1 v1 u2 v2 1 र 2 नोडको हुनाले u1 v1 u2 v2 u1 v1 u2 v2 यो पछि कम्पाइल गर्न काम लाग्छ। यो मैट्रिक्स निकाल्नु है सबैले। यो एलिमेन्ट 1 को लागि भनेपछि यहाँ मैले यसो लेख्न पर्छ। क्याल्कुलेसन गर्नु पर्यो क्याल्कुलेसन। मैले क्याल्कुलेट गर्दिनँ है, यो तपाईहरुले क्याल्कुलेट गर्नुपर्छ। Q1 को भ्यालु चाहिँ 7 × 10 को पावर 7 आयो। ठिक छ, त्यही नै आउँछ, 7 × 10⁻7 नै आउँछ। भनेपछि के त्यति आउँछ र यहाँ तपाईले अब कस र साइन लेख्न सक्नुहुन्छ। यसमा कस र साइन कति आउँछ भन्दाखेरि कस 90 यो 0 नै आउँछ होला, अनि साइन को -90 को पनि कति 1 आउँछ होला। एउटा 0 आउँछ, अर्को 1 आउँछ। cos -90 0, sin -90 1। cos थीटा लेखौँ न, किनभने -90 cos थीटा यसमा 0 आउँछ र sin थीटा -1 आउँछ होला। यो cos थीटा 0 आउनुको अर्थ के त, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यहाँ मात्र आउने हो, s स्क्वायर को टर्म मात्र आउने हो। भनेपछि थीटाले नै कति त्यो गरिदिन्छ, एलिमिनेट गरिदिन्छ। s स्क्वायर s स्क्वायर s स्क्वायर s स्क्वायर यो चारवटामा मात्र आउने भयो, अरु सबै 0 आउँछ। सिमिलरली हामीले एलिमेन्ट 2 को लागि क्याल्कुलेट गर्न सक्छौँ। एलिमेन्ट 2 को लागि यहाँ हेर्नु त, यहाँ क्वेशनले नै के भनेको छ, i चाहिँ भनेको 2 र 3, भनेपछि 2 देखि 3 गइरहेछौँ भने हाम्रो लागि यो 0 हुन्छ। 2 देखि 3 को लागि यो यस्तो र यो यस्तो, भनेपछि यो 0 डिग्री हो। थीटा 0, यसमा साइन 0 आउने भयो, cos 1 आउने भयो। थीटा 0 छ, एरिया गिभन छ, P2 गिभन छ, error 2 पनि गिभन छ। Here are some things that you can do when your phone's off. error 2 के भ्यालु कुन भ्यालु ल्याउनु हो? ट्वेंटी इंटू 10 को पावर 7 आउँछ क्या सर, के को भ्यालु? यो केसमा हजुर यो केसमा त्यति नै हुन्छ, 20 × 10 पावर 7 आउँछ। K2 निकाल्ने, सिमिलरली यो निकाल्ने। सजिलो छ कि त्यस्तो गाह्रो छैन क्लास पनि। K2 आएपछि हामी स्टिफनेस मैट्रिक्स फर
एलिमेन्ट 2 भनेर निकाल्न सक्छौँ। स्टिफनेस म्याट्रिक्सको एलिमेन्ट 2 को लागि K2 बाहिर हुन्छ, भित्र फेरि त्यही C स्क्वायर CS मैले पुरै लेखिदिन यसमा CS S स्क्वायर हुन्छ, यहाँ नेगेटिभ भ्यालु, यहाँ नेगेटिभ, यहाँ पोजिटिभ, त्यो तपाईँले लेख्नु होला। यहाँ के छ भनेदेखि 2 र 3 छ भने यहाँ U2 V2 U3 V3, similarly U2 V2 U3 V3 यो लेख्न सक्छौँ हामीले। यो पछि कम्बाइन गर्दा काम लाग्छ। U1 सबै जोडेर एक ठाउँमा, U2 जोडेर एक ठाउँमा। सिमिलरली फर एलिमेन्ट 3 पनि यही प्रोसेस गर्न सकिन्छ। एलिमेन्ट 3 मा के हुन्छ भने यहाँ हामीले थीटा कसरी लेख्न सक्छौँ। यहाँ क्वेसनले नै भनेको छ। यहाँ के भनेको छ भने नोड आइज भनेको 3 1 भनेपछि हामी 3 देखि 1 मा जाँदैछौँ। 1 देखि 3 जाँदैछौँ कि 3 देखि 1 देखि 3 भएको भए नेगेटिभ हुन्थ्यो होला। यसमा 3 देखि 1 मा के हुन्छ भने यो 2 र 2 इक्वल छ, त्यसैले 45 135 135 45 भएको भए यता भएको भए 45 हुन्थ्यो, तर यता छ भने 135। थीटा 135। अब A3 पनि दिएको छ, E3 पनि दिएको छ, L3 निकाल्न सकिन्छ। कति √8 हुन्छ, 2 स्क्वायर 4 + 4 8। हजुर सर, √8 आउँछ, अथवा 2√2 20√2 आउँछ के को भ्यालु चाहिँ। ठिक छ, के निकाल्न सकियो। अनि के निकालेर फेरि त्यस्तै सब्स्टिट्युट गर्ने। A3 निकाल्ने एलिमेन्ट 3 को लागि। एलिमेन्ट 3 को लागि स्टिफनेस म्याट्रिक्स निकाल्छौँ हामी। यहाँ K3 भित्र फेरि त्यही इक्वेसन लेख्छौँ, मैले लेखिनँ होला। यहाँ कसरी लेख्ने भने यो U1 V1 लेख्ने होइन कि, किनभने 3 देखि 1 गएको छौँ हामी। U3 यो हुन्छ, V3 यो हुन्छ, U1 यो हुन्छ, V1 यो हुन्छ, फेरि U3 V3 U1 र V1। हामीले 1 देखि 3 अज्युम गरेर गरेको भए यहाँ नेगेटिभ 45 एङ्गल लिन्थ्यौँ र त्यसपछि U1 V1 र U3 V3 हुन्छ। यहाँ पनि U1 V1 U3 V3 हुन्छ, तर यहाँ 3 देखि 1 भनेपछि आईलाई थर्ड नोडलाई आई मानिएको छ र फर्स्ट नोडलाई जे मानिएको छ। अनि UI VI UJ VJ लेख्नुपर्छ, UI VI UJ VJ लेख्नुपर्छ। भनेपछि नोड कुनलाई आई र कुनलाई जे मान्ने हो त्यसमा पनि हाम्रो सल्युसन फरक पर्छ। सल्युसन त फरक पर्दैन, अप्रोच फरक पर्छ। फाइनल आन्सर त उही नै आउँछ। भनेपछि तीनवटा आइसके पछाडि हामी के गर्छौँ, ग्लोबल म्याट्रिक्स निकाल्छौँ। ग्लोबल कसरी निकाल्ने भने सुपरपोजिसन गरेर। त्यसपछि हामी के गर्छौँ भने सुपरपोजिसन फर ग्लोबल स्टिफनेस म्याट्रिक्स। अब ग्लोबल स्टिफनेस म्याट्रिक्सको लागि सुपरपोजिसन हो, फेरि त्यही थ्योरी।
फर्स्ट एलिमेन्टको, सेकेन्ड एलिमेन्टको र थर्ड एलिमेन्टको। हाम्रो ग्लोबल स्टिफनेस म्याट्रिक्स कति बाई कतिको हुन्छ? कसैले 6/6 6/6 हुन्छ। ठिक। 6/6 कसरी पत्ता लगाउने भनेदेखि वन डाइमेन्सनल U प्रब्लम 1 2 3 1 2 3 छ अनि सबै जोड्दा वन डाइमेन्सनल प्रब्लममा के हुन्थ्यो भने जतिवटा नोड त्यति बाई त्यतिको स्टिफनेस म्याट्रिक्स। तर 2 डाइमेन्सनलमा के हुन्छ भने डिग्री अफ फ्रिडम के छ भने सबै नोडको 2 डिग्री अफ फ्रिडम छ। एक्स मानि वाइ मानि एक्स मानि वाइ मानि एक्स मानि वाइ मानि। त्यसैले जतिवटा नोड 3वटा नोड टाइम्स 2 भनेपछि 6/6 को आउने भयो। 4वटा नोड भएको भए 8/8 को आउँथ्यो। 6/6 को म्याट्रिक्स हुन्छ। 6/6 को म्याट्रिक्सलाई U1 V1 U2 V2 U3 V3 गरेर लेख्ने अनि भ्यालु सर एमा के हामीले अगाडि गर्दाखेरि 0 0 राखेर गर्दैम नि त्यसरी गरेको देखाउनु पर्छ कि पर्दैन पर्दैन। तपाईलाई आफूमा कन्फिडेन्स छ भने त्यस्तो गरे तपाईलाई चाहिन्छ भने गर्न सक्नुहुन्छ रफमा। तर गरेर देखाइराख्नु पर्दैन। U3 V3 अब करेस्पोन्डिङ टर्महरु ल्याएर यहाँ सब्स्टिट्युट मात्र गर्नु। U1 V1 U2 V2 U3 V3 ल अब यहाँ ल्याएर हामीले सब्स्टिट्युट मात्र गर्छौं भ्यालुहरु तीनवटै। त्यो सब्स्टिट्युसन कसरी गरिन्छ भनेदेखि यो हामीले पहिला पनि डिस्कस गरेका छौं। U1 को करेस्पोन्डिङ जे छ त्यसलाई एड गर्ने। भनेपछि यहाँ कुन कुन छ भने U1 र U1 को c स्क्वायर यहाँको छ। त्यसपछि 1 को टर्म कहाँ छ यहाँ छ। भनेपछि U1 र यहाँको U1 यो टर्म ल्याउने। यो दुईटा टर्मलाई जोडेर U1 को करेस्पोन्डिङ लेख्ने। त्यसपछि V1 U1 खोज्नुपर्छ। भनेपछि V1 U1 एउटा यहाँ आउँछ यो टर्म र अर्को V1 U1 भनेको यो दुईटा टर्मलाई एड गरेर यहाँ लेख्ने। सिमिलरली अरु सबै टर्महरु पहिला हामीले गरे जस्तै एड गर्दै अनि यहाँ लेख्छौं। त्यसपछि अब आजको टाइम सकिरा छ हैन। यतिसम्म चाहिँ बुझ्नु। यसलाई कन्टिन्यु गर्नु होला नेक्स्ट क्लासमा। पहिला इक्वेसन बनाएर बाउन्ड्री कन्डिसनहरु हाल्नु पर्ने हुन्छ। तपाईले के गर्नु पर्यो भनेदेखि यो सल्भ गरेर यो म्याट्रिक्स लेखेर आउनु पर्यो नेक्स्ट क्लासमा। यो म्याट्रिक्ससँग बनाएर त्यसपछि फर्दर हामी नेक्स्ट क्लासमा सल्भ गरौँ। सबैजनाले यो म्याट्रिक्स लेखेर आउनु होला है। ट्युटोरियल ट्युटोरियल मैले गरिदिन्छु। सर यसैको एकचोटी फिगर देखाइदिनु न। यसको फिगर एकछिन। यो क्वेशन बरु नोट डाउन गर्नुहुन्छ भने गर्नु। नभए मैले यही च्याटमै राखिदिन्छु नि हैन। यही च्याटमै राखिदिए मैले क्वेशन। सर यो स्लाइड पनि राख्दिराख्नु है। हुन्छ। स्लाइड भन्दा पनि त्यो एउटा नोट छ त्यो राखिदिन्छु। मैले स्लाइडमा त केही राखेको छैन, स्क्रिनशटहरु मात्र छ। त्यो मैले राखिदिन्छु। त्यसको लागि तपाईहरु